दर्शकबिन नमस्कार। अन द स्पोर्ट कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकबिन यतिखेर हामी प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाबाट यो प्रत्यक्ष प्रसारणमा छौं र आज हामी महानगरपालिका भित्र के कस्ता गतिविधिहरू भइरहेछ कोभिड-19 लाई लिएर, त्यसका उपचारसँग, त्यसका नियन्त्रण र रोकथामलाई लिएर र सँगसँगै यो जबदेखि कोभिड-19 को कुरोहरू बाहिर आएको छ तबदेखि विवाद र चर्चाहरू पनि थुप्रै बाहिर आएको छ र यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं र विभिन्न क्षेत्रसँग सरकारवालाहरू र जसलाई लिएर विवादहरू सिर्जना भएको छ तिनै व्यक्ति र प्रतिनिधिहरूलाई आज हामीले यहाँ निमन्त्रणा गरेको छौं र उहाँहरूसँग आज विशेष कुराकानी गर्न गइरहेका छौं। सबैभन्दा पहिला हामी आज कुराकानी गर्न गइरहेका छौं डाक्टर उदय नारायण सिंह। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दाजु। जस्तो डाक्टर साहब यति बेला यहाँ आफैले कोभिड-19 बाट संक्रमित बिरामीहरूको उपचारमा खट्नु भएको छ। के छ अवस्था, के छ अहिले कोभिड-19 संक्रमितहरूको उपचार र उहाँहरूले पाउने सेवा सुविधाको अवस्था र तपाईहरुको सुरक्षाको अवस्था? सर्वप्रथम त यो पर्साको कुरा गर्ने हो भने हामीले सुरुमा चैत्र 28 गते पहिलो संक्रमित भारतीय 3 जना जमातीहरू चाहिँ भर्ती हुनुभयो र उहाँहरू पछाडि एकजना सर्लाही 1 गते सर्लाहीका एकजना थप 4 गरेर सुरुको अवस्थामा चाहिँ हामीसँग चाहिँ आइसोलेसनको राम्रो व्यवस्था थिएन। सुरुमा हामीले खेपेको चाहिँ समस्या भनेको राम्रो आइसोलेसनको व्यवस्था थिएन। जम्मा 5 सयको आइसोलेसनबाट हामीले सुरु गरेको, तर जसरी हामीलाई चाहिँ आभास भयो कि अब संक्रमितको संख्या बढ्न सक्छ, हामीले सुरुमा 20 सयको थप बेड संख्या थप्यौं र त्यो पनि अपुग हुने भए पछाडि हामीले झन्डै 100 सय बराबरको तयारी गर्यौं र त्यसमा उपचार गर्यौं। त्यतिखेरको कुरा सम्झिँदाखेरि चाहिँ ठुलो चुनौती थियो, तर नेपाल सरकारले पनि हाम्रो अस्पताललाई नै कोभिड लेभल 2 अस्पताल घोषणा भए पश्चात चाहिँ समस्त जेनरल सेवाहरूलाई विस्थापित गरेर कोभिडको मात्रै उपचार सुरु गर्यौं र त्यसमा मुख्य समस्या भनेको चुनौती भनेको कसरी कर्मचारीहरूलाई, स्वास्थ्य कर्मीहरूलाई चाहिँ उच्च मनोबलका साथ त्यहाँ लाने सामानहरू र परीक्षण। अर्को भनेको परीक्षणको ठुलो जड। म के भन्न चाहन्छु भने यतिका धेरै पटक कुराहरू उठ्दाखेरि पनि मिडियामा आवश्यकता छ नेपालको हब सबैभन्दा जनघनत्व बढी भएको ठाउँ जहाँ केसहरू विश्व स्वास्थ्य सङ्गठनले पनि यो प्रदेश 2 लाई चाहिँ उच्च जोखिममा राखेको अवस्था भए पनि पीसीआर जस्तो मेसिन पनि म भन्दिउँ नेपालमा झन्डै अन्तिमतिर अरु ठाउँमा अरु प्रदेशमा 2-3 वटा सम्म जडान भए पनि वीरगञ्जमा प्रदेश 2 मा वीरगञ्जकै कुरा गर्छु म, प्रदेश 2 मा एक ठाउँमा जनकपुरमा थियो। हामीका त्यो पीसीआर सम्म हामीलाई एउटा बिरामीको परीक्षण गर्न 4 दिन 5 दिनसम्म कुर्नु पर्ने अवस्था थियो। जब हामी जडान यहाँ लिएर आयौं, मेसिन जडान गर्यौं, भीटीएम को बेला-बेलामा भीटीएम सकिने, रिएजेन्ट सकिने, किट चाहिँ फेरिने अवस्था चाहिँ जसले गर्दा चाहिँ हाम्रो परीक्षण जुन हाम्रो पीसीआर प्रयोगशालाको नियमित परीक्षण त्यो पनि प्रभाव भएको थियो। अब डाटाकै कुरा गर्नुहुन्छ भने हामीले अहिले पर्सामा 121 जना, आज थप अहिले 8 जना नयाँ संक्रमितहरू पनि थपिएका छन् हाम्रो कोभिड अस्पतालमा। अहिले हाल गण्डक कोभिड अस्पतालमा 31 जना हिजो हुनुहुन्थ्यो र अहिले 8 जना थप आउने क्रममा हुनुहुन्छ। झन्डै 39 जना अहिले पनि संक्रमितको उपचार हुँदैछ र त्यो बाहेक 107 जना हामीले सकुशल डिस्चार्ज गरिसकेको अवस्था छ र खुसीको खबर के हो भने पर्सामा 107 जना डिस्चार्ज हुँदासम्म मृत्यु चाहिँ कसैको पनि भएको छैन अहिलेसम्म र केही आंशिक विवादहरू खाना भएन। त्यसमा हामी प्रसङ्गमा पछि जाउँला। जस्तो यहाँले भन्नुभयो पहिला 5 बेडको निर्माण भयो र त्यसपछि 20 बेड फेरि थपियो। त्यो 20 बेड त उडायो है? त्यो 20 बेड चाहिँ हावाहुरीले त्यो। अनि तपाईहरुले सल्लाह दिनु भने यो ठाउँमा आइसोलेसन वार्ड उपयुक्त हुँदैन, यो ठाउँमा लगानी गरेपछि यो भोलिको दिनमा हावाहुरीले उडाउन सक्छ, यहाँ उपचार हुन सक्दैन भनेर तपाईहरुले सल्लाह नदिएको हो या भने होइन जे गर्छ गर, अब हामी हेर्ने त हो नि, हाम्रो जिम्मेवारीमा पर्दैन भनेर चुप लाएर बस्नु भएको होइन? त्यो अवस्था के थियो भन्दाखेरि त्यतिखेर धेरै ठाउँबाट प्रदेशमा पनि केन्द्रले पनि म आज स्पष्ट रूपमा भन्न चाहन्छु तपाईहरुको मिडिया मार्फत
हामीले धेरै प्रयासहरू गऱ्यौँ केन्द्र र प्रदेशबाट। त्यतिखेर एकदम भकुण्डो जस्तो बनाइएको थियो हाम्रो अस्पतालले। हाम्रो अस्पताल केन्द्रीय अस्पताल हो। अब नियम के रहेछ भन्दाखेरि केन्द्रले प्रदेशमा पठाउने, प्रदेशले चाहिँ अस्पतालमा पठाउने। केन्द्रले प्रदेशमा पठाइसक्यो भन्ने, प्रदेशले तिमीहरू हाम्रो अस्पतालै होइन भन्ने, जुन एउटा परस्पर सहयोगको जुन हुन्छ त्यति आपसी समन्वयको एकदम ठुलो अभाव थियो। धेरै कुरा हामीले अहिले पनि छँदैछ, हामीले धेरै कुरा राख्यौँ र त्यतिखेर चाहिँ हाम्रो आवश्यकता भयो र किनकि जेनरल सर्भिसेसहरू पनि सुरु भएको थियो र अर्को अल्टरनेटिभ न विकल्प थिएन। त्यो भाग चाहिँ अस्पतालको सबैभन्दा झन्डै एकतिर भएको हुँदाखेरि हामीले चाहिँ सहज हुन्छ, त्यसको बाटो पनि अलग्गै छ। यदि त्यो ब्लक लियौँ भने सायद अरू जेनरल बिरामीहरू, किनभने त्यतिखेर कोभिड अस्पताल को रूपमा तपाईँहरूको सोच राम्रो होला, अन्य अस्पतालमा आउने सर्वसाधारणहरूलाई अप्ठ्यारो नपरोस्, यसलाई छुट्टै एउटा डिपार्टमेन्ट बनाएर लैजाउँ। तर यहाँ त यहीँ जन्मिनु भएको, यहीँको स्थानीय हुनुहुन्छ नि। वैशाख र ज्येष्ठ अर्थात् चैत वैशाख ज्येष्ठ कुन मौसम हो? हुरी बतासको मौसम हो। त्यसमाथि ठुला ठुला चक्रपातहरू आइरहेको छ। त्यो कुरो त अलिकति दूरदर्शिता भइदिएको भए त्यत्रो पैसा नाश हुन्थेन। अहिले पैसाको अभाव छ, जबकि अहिले सबैतिर चन्दा माग्ने अवस्था छ। त्यो पैसाको अभाव हुन्थेन र त्यसैबाट त्यही पैसाले पनि एउटा राम्रो आइसोलेसन वार्ड बन्थ्यो, जुन अहिले 90 वटा हुन्थ्यो नि है। 70 + 20 90 वटा हुन्थ्यो कि भनेर भन्न खोज्यो। त्यहाँ चाहिँ चुकेकै हो है हामी। त्यो वास्तवमा त्यतिखेर हामीले केही दाताहरू त्यो जुन निर्माण गराइयो त्यो चाहिँ दाताहरूको माध्यमबाट निर्माण गराएको हो। उहाँहरूले नै अब एउटा ठाउँ दिनुहोस्, हामीहरू चाहिँ तपाईँहरूलाई मद्दत गर्छौँ भनेर यहाँको केही व्यापारी घरानाहरू उहाँहरूले चाहिँ गरेर निर्माण गरिदिएको अवस्था थियो। हामीले ठाउँ पनि नदिने सकेको अवस्था पनि थियो वास्तवमा, हतार पनि भइसकेको। तर आवश्यकता थियो हामीलाई, त्यसले गर्दा त्यो आवश्यकताको लागि हामीले 48 देखि 72 घन्टा मतलब एउटा निर्माण गर्नु पऱ्यो। किनभने ठ्याक्कै त्यसैको केही दिन पछाडि नै ठुलो सङ्ख्यामा बिरामीहरू आउने अवस्था थियो। जस्तो एउटा कुरो यो भयो, अनि त्यस पछाडि तपाईँहरू यति असुरक्षित, यहाँकै भनाइअनुसार असुरक्षित छ अहिले पनि भनेर भन्नुभयो। त्यो असुरक्षित वातावरणको बावजुद यहाँहरू दिनरात केही नभनिकन यहाँहरू खटिरहनु भएको छ, सङ्क्रमित बिरामीहरूको उपचारमा लागिरहनु भएको छ। त्यसको बावजुद फेरि धेरै खानुभयो भन्ने पनि चर्चा उपचर्चा चाहिँ खुब चलेको छ। के खाइदिनु हो तपाईँहरूले, र तपाईँहरूलाई साँच्चै नै खान के दिन्थ्यो र कति खर्च थियो तपाईँहरूको? किनभने हिसाब त ठुल्ठुलो आइरहेको छ। त्यति साँच्चै नै त्यति खाएको के खानुभयो त दैनिक तपाईँहरूले? अब राजु, यो खाने त त्यही भात दाल तरकारी। हामीले भनौँ नेपालमा खाने चलन भनेको 3 छाक जुन खाना हुन्छ होइन, हामीले पनि हामीलाई जुन दिएको सुविधा हो त्यसमा पनि त्यही 3 छाक खाना, 2 छाक खाना र खाजा हामीले खायौँ नियमित रूपमा। त्यसमा अब केही मासु का परिकारहरू थिए, अन्डा र मासुका परिकारहरू थिए। तर त्यो बाहेक कुनै अनौठो डिमान्ड गरेर मगाएर जुन हुन्छ नि पिज्जा बर्गर यस्ता केही पनि एक्स्ट्रा केही पनि होइन। सामान्य नेपालीले खाने 2 छाक खाना र खाजा, त्यो चाहिँ हामीले पनि त्यही सुविधा पाएको हो। एउटा कुरा, अब राम्रो कुरा चाहिँ हामीले सम्मान पनि गर्नुपर्छ। वास्तवमा जुन वीरगञ्ज महानगरपालिकाले चिकित्सकहरूको लागि अग्रसर, अब यो त पछि आयो, अग्रसरता लिएर जुन बस्ने र खाने व्यवस्था गर्नुभयो त्यो चाहिँ साँच्चै कदर लायक नै थियो। किन भन्दाखेरि उहाँले अग्रसरता लिएर, अब यो खर्च भयो भन्ने कुरा त अब सम्बन्धित निकायले कति खर्च भयो भने यहाँहरूको बौजाइमा जस्तो खर्च कतिको थियो? किनभने ठुलो रकम आइरहेको छ। तर यहाँहरूसँग कुराकानी गर्दाखेरि अफ द रेकर्डमा चाहिँ यहाँहरूले जुन बताइरहनु भएको छ, जस्तो यहाँ अहिले यहाँलाई कम्तीमा लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, यहाँहरूमाथि एउटा आरोप लागेको छ। साँच्चै खर्च कति थियो? तपाईँलाई दिएको खर्च कति थियो? हामीलाई अब त्यो बिल त उहाँहरू के अरे यो होटेलले नगरपालिकालाई दिने हो। तर हामीले आफ्नो जुन दैनिकी एउटा भनौँ न आम मानिसले खाने खाना, 2 छाकको खाना र खाजा र बस्ने एउटा होटल, सामान्य होटलमा बस्ने, र हामीले अलि इन्डाइरेक्टली त्यो कुरा बुझ्यौँ पनि। एकजनामा लगभग 1500 को त्यो रेट रहेछ क्यारे होइन। 1500 मा चाहिँ बस्ने र खाने व्यवस्था गर्नु भएको रहेछ भन्ने कुरा हामीले त्यहाँबाट चाहिँ त यहाँलाई जानकारी चाहिँ छैन, प्रष्ट रूपमा जानकारी भयो होइन। हामीले अब किन भन्दाखेरि एकजना हाम्रो चिकित्सक क्वारेन्टाइनको प्रमुख हुनुहुन्छ, उहाँले सही गर्दा त्यो रेट पनि त्यो बिलहरू पनि राख्नु भएको। कतिजना बस्नुहुन्थ्यो त्यति बेला ठ्याक्कै? अब यस्तो तपाईँको टोली मात्रै? हाम्रो त प्रथम टोली थियो, त्यसले गर्दा थोरैजना थियो। त्यो कस्तो हुन्छ भने एउटा टोली सकेपछि अर्को टोली आउने, पछि चाहिँ 1 साता पछाडि चाहिँ 30 भन्दा माथि। अब एउटा स्पष्ट के हुनुपर्ने जरुरी छ भने त्यो आरोप चाहिँ चिकित्सक मात्रै आयो, के अरे चिकित्सकले खायो भन्ने कुरा आयो। तर त्यो चिकित्सकमा चाहिँ टोलीमा अन्य प्यारामेडिकल स्टाफहरू होइन, हाम्रा कार्यालय सहयोगीहरू, स्विपरहरू, इभन
मतलब नगरपालिकाका कर्मचारीहरू, प्याथोलोजी विभागका कर्मचारीहरू, सुरक्षाकर्मी साथीहरू पनि भनेपछि त्यहाँ कति 100 जना पुग्थ्यो होला खानाखेरि? होइन, त्यहाँ चाहिँ हाराहारी 40 मोटामोटी 40 जना, कहिले अब खाना भने 50 जनाको खाना पनि जान्थ्यो, तर मोटामोटी 40 जना चाहिँ बस्ने अवस्था थियो। अब अन्तिममा यति बेला पिसिआर मेसिन छ, त्यसको क्षमता के र क्षमता अनुसार पूर्ण रूपमा त्यसलाई सञ्चालन गरिएको छ छैन भने किन? अहिले हाम्रो जुन एउटा ठुलो समस्या भनेको पिसिआर अहिले पनि म हिजोको डाटासम्म भनौँ 3334 झन्डै 3500 परीक्षण चाहिँ हाम्रै प्रयोगशालाबाट भइसकेको अवस्था छ। र अहिले आज मैले तपाईँलाई भनिराख्दाखेरि 8 जना जुन नयाँ सङ्क्रमितहरू जुन थपिएका छन् हाम्रै प्रयोगशालाको रिपोर्ट अनुसार हो। र 2 सिफ्टमा काम भइरहेको छ र औसतमा 150 देखि 250 प्रत्येक दिन अहिले हाम्रो प्रयोगशाला 2 सिफ्टमा काम गरिरहेको अवस्था छ। ठुलो चुनौती भनेकै जनशक्ति हो, किन भन्दाखेरि हामीलाई थप जनशक्ति प्रदान गरिएन। हाम्रै प्रयोगशालाको जेनरल सेवा दिने साथीहरूले अहिले चाहिँ सेवा दिइरहनु भएको छ, उहाँहरू खटिनु भएको छ। त्यसैले त्यो 3 सिट पूर्ण रूपमा 24 घण्टा सञ्चालनमा नआएको यदि त्यो गरियो भने मैले 150 देखि 250 प्रत्येक दिन भने सायद त्यो दोबर हुने त्यो चान्सेस छ। दोबर हुने चान्सेस पनि छ जनशक्ति दियौँ भने। खालि हाम्रो अभाव भनेको जनशक्ति किट र भिटिएम यो कुराहरू चाहिँ पुग्यो भने हामीले यसलाई अझ थप सङ्ख्यामा चाहिँ हामी रिपोर्टिङ गर्न सक्छौँ। हस् उदयजी, आइदिनु भयो, तपाईँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद दाजु। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो डाक्टर उदय नारायण सिंह र उहाँले धेरै राम्रा कुरोहरू क्लियर गरिदिनु भयो। र ती कुरोहरू कसरी क्लियर गर्नु भने जुन पिसिआर मेसिन यति बेला वीरगन्जमा सञ्चालनमा छ, त्यो पिसिआर मेसिन चल्न नसकेको या त्यसले परीक्षण गर्न नसकेको होइन, परीक्षण गर्न सक्दै पनि यति बेला उहाँ त्यो के भएको छ भने कम्तीमा त्यो पिसिआर मेसिनले जति उसको क्षमता हो त्यो अनुसारको काम गर्न नसकेको कारण चाहिँ जनशक्तिको अभाव हो। त्यसले गर्दाखेरि अब जनशक्तिलाई यदि अलिकति बढाउने हो भने पक्कै पनि त्यो पिसिआर मेसिनबाटै हामीले 200-250 मात्रै होइन, त्योभन्दा दोब्बरी पनि काम लिन सक्छौँ भनेर डाक्टर उदय नारायण सिंहले भनिसक्नु भएको छ। जबकि उहाँ आफै पनि यति बेला कोभिड-19 अस्पतालमा खटिरहनु भएको छ। र यसै गरिकन अब हामीसँग आउँदै हुनुहुन्छ सानो पाइलाका अध्यक्ष कञ्चन झा, जसमाथि हिजोको दिनमा निःशुल्क खानपिन सङ्क्रमितहरूको लागि पौष्टिक आहार सहितको निःशुल्क खानपिनको व्यवस्था गर्ने भनेर पछि चाहिँ पैसा लियो भनेर भनिसकेपछि उहाँहरूले आफ्नो सानो पाइलाको संस्थाबाट एउटा प्रेस विज्ञप्ति निकालेर ध्यान आकर्षण गराएको छ महानगरपालिकाको। यो खेदजनक कुरो हो। हामीले कोहीसँग पैसा लिएको छैनौँ, हामीले जे गर्यौँ समुदायबाट उठाएको पैसाले गऱ्यौँ र समुदायबाट उठेको पैसा उब्रेको छ, बाँचेको छ, बाँकी छ, त्यो पैसालाई पनि अहिले हामी प्रयोग गर्दैछौँ भनेर प्रश्न पार्नु। अब उहाँको मुखबाट हामी सुनौँ के भयो र के भन्दै हुनुहुन्छ र उहाँ अहिले कति चित्त दुखाएर बसिरहनुहुन्छ काम गर्दा गर्दैको अवस्थामा। कञ्चनजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। जस्तो यति बेला तपाईँहरूले त्यति जब त्यहाँ केही सञ्चारकर्मीहरू त्यो आइसोलेसन वार्डमा प्रवेश गरिसके पछाडि त्यहाँ रहेका जुन खानाहरू थियो त्यसलाई यो पत्रपत्रिका मार्फत अनलाइन मार्फत त्यसलाई उजागर गरिसकेपछि त्यहाँको अवस्था कस्तो खाना खाँदो रहेछ भनेर अवस्था देखिसके पछाडि तपाईँहरूले अग्रसरता देखाउनु भयो हामी पौष्टिक आहार खुवाउँछु भनेर र यहाँले सुरु पनि गर्नुभयो। त्यो बेलामा यहाँलाई एकदम उत्साहका साथ सबैले सम्मान गरेर सुरु पनि गर्यो र 2 हप्ता पनि नबित्दै यहाँहरू फेरि प्रेस विज्ञप्ति निकालेर बाध्य भएर खेदजनक भनेर यहाँले प्रेस विज्ञप्ति मार्फत यहाँहरूले जानकारी पनि गराउनु। के भएको सुरुवात प्रवेश कसरी भयो र बाहिरियो कसरी तपाईँहरू? हजुर, धन्यवाद। हामीले यो लकडाउनको भोलिपल्टदेखि नै तपाईँको वीरगन्जमा चाहिँ श्रमिक वर्ग मजदुर वर्गहरूलाई खाना खुवाउँदै आइरहेकै थियौँ पहिलेदेखि। अनि विभिन्न किसिमको बहुआयामी कामहरू गरिरहेको थियौँ जुनमा प्रशासनसँग मिलेर अस्पताल प्रशासनसँग समन्वय गरेर र योहरू गर्ने क्रममा चाहिँ तपाईँले भने जस्तै जब त्यहाँ सञ्चारकर्मी साथीहरू त्यहाँभित्र बस्नु भयो र त्यसपछि जुन उजागर भयो त्यहाँको कुराहरू त्यो उजागर भएपछि हामीले पनि केही गर्न सक्छौँ है भनेर चाहिँ हामीले चाहिँ त्यहाँ प्रस्ताव राखेको थियो प्रशासनलाई। अनि त्यो प्रस्ताव राख्ने दौरानमा चाहिँ त्यहाँ एकदम सहकार्य भएर प्रशासनसँग मिलेर हामीले चाहिँ खाना खुवाउने चाहिँ सुरुवात गऱ्यौँ। सो खाना खुवाउने सुरुवात गर्दाखेरि चाहिँ पहिलो दिनदेखि नै त्यहाँ
हामीले एकदम सुधार एक दिनको हामीलाई तयारीको टाइम पायो। एक दिनको टाइम भएपछि हामी आफ्नो कोषबाट चाहिँ सुरुवात गऱ्यौँ र मैले अघि नै भने जस्तो त्यो हामीले पहिलेदेखि नै काम गरेर आउँदाखेरि नै त्यो एउटा कोष चाहिँ हामीसँग थियो। सो त्यहाँ चाहिँ एउटा चार टाइमको खाना, 2 टाइम नास्ता, 2 टाइम चाहिँ खाना दिने चाहिँ हामीले व्यवस्था गर्यो WHO को मापदण्डमा र सरकारको कार्यविधि अनुसार नै हामीले गरेको हो। त्यो गर्ने क्रममा चाहिँ तपाईँको धेरै 1-2 दिन चाहिँ गाह्रो भयो। हुँदाहुँदै बिस्तारै सामाजिक सञ्जालहरूमा धेरै कुराहरू आउन थाले र हामीले त्यसपछि एउटा ध्यान आकर्षणको एउटा प्रेस विज्ञप्ति निकाल्यौँ पहिलोचोटि कि यस्तो यस्तो आइरहेको छ, यस्तो कुनैको छैन, प्रदेश सरकारसँग हाम्रो कुनै समन्वय भयो भने हामी जानकारी गर्छौँ र विगत 13 वर्षदेखि एउटा पारदर्शी संस्था भएर हामी काम गर्दै आइरहेको संस्था हो, रातारात त्यहाँ गर्न सकेको होइन। सो यही क्रममा हुँदाहुँदै त्यो ध्यान आकर्षणको प्रेस विज्ञप्ति निकालिसकेपछि पनि एउटा सार्वजनिक कार्यक्रममा चाहिँ मेयर साहबले खुर्कुलाएर भनिदिनु भयो कि 25 लाख चाहिँ कसलाई दिएको छ, 25 लाख चाहिँ सानो पाइलालाई पनि दिएको छ भनेर त्यसरी एउटा रेडियोमा सुनियो। सो रेडियोमा सुनिएपछि चाहिँ हामीले एउटा भनौँ न एउटा सिम्पल कम्युनिकेसनको जुन नर्म्स हुन्छ त्यो अनुसार हामीले खण्डन गरे एउटा विज्ञप्ति निकालेर त्यसमा अरू केही अपमानजनक अथवा केही खासमा कुरो चाहिँ के हो, तपाईँहरूले प्रदेश सरकारले दिएको 25 लाख तपाईँलाई दिएको हो, तपाईँको हात पर्यो छैन होइन भने त्यो व्यवस्था कसरी गरिरहनु भएको थियो यत्रो दिनसम्म? हजुर, हामीले भने जस्तै हामीले आफ्नो आन्तरिक कोषबाट पनि सुरुवातमा लगायौँ र त्यसपछि हामीले आह्वान गऱ्यौँ कि वीरगञ्ज समुदायले, वीरगञ्जवासीको मायाले चाहिँ त्यहाँ केही पस्कौँ, त्यहाँ चाहिँ सङ्क्रमितहरू जुन हुन्छ साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ वीरगञ्जवासीको मायाले चाहिँ त्यो मायालाई चाहिँ हामी खानाको रूपमा पस्कौँ भनेर गऱ्यौँ र वीरगञ्जको जहिले पनि समुदायको हाम्रो सपोर्ट भएर आज हामी वीरगञ्जबाट उदाएको संस्था चाहिँ राष्ट्रव्यापी रूपमा काम गरिरहेका छौँ। सो त्यो वीरगञ्जको सधैँ माया र स्नेह भएकोले चाहिँ त्यो हामीलाई एउटा कन्फिडेन्स थियो कि यो पनि नयाँ पार गर्न सकिन्छ भनेर। सो हामीले स्टार्ट गऱ्यौँ र राम्रो रेस्पोन्स आयो। वीरगञ्जका साथीहरू जो विश्वभरि छरिएर बसेका छन् उहाँहरूबाट नचिनेको मान्छेहरूबाट सपोर्ट आयो। हामीले त्यसलाई सार्वजनिक गऱ्यौँ कि यति उठिरहेको छ, यति हाम्रो खर्च लागिरहेको छ। त्योहरू गर्दा बाद पनि यो नकारात्मक टिप्पणी गर्ने हुन्छ नि, त्यो एउटा नकारात्मक सन्देश फैलाउने कार्यहरू चाहिँ भइरहेको। यस्तो बेलामा समुदायलाई एकीकृत गर्नुको सट्टा चाहिँ त्यो आफ्नो राजनीतिको नाममा चाहिँ अरूलाई पनि त्यसमा मोच दिने कामहरू भएकोले चाहिँ हामीलाई दुःख लागेको र दुःख लागेपछि हामीले खेद जनाएपछि चाहिँ हामीलाई निर्देशन आयो कि भोलिबाट चाहिँ अब खाना चाहिँ त्यहाँ बन्द गरिदिनुहोस् र हामीले खाना वीरगञ्जमा सङ्क्रमितहरूलाई त बन्द गरेको छौँ, तर अहिले बेलुवा र चोर्नीमा चाहिँ हामी दलित मुसरहरूलाई चाहिँ मजाले दिनको 500 जनालाई खुवाइरहेका छौँ। धनुषा र महोत्तरीमा चाहिँ त्यहाँ पनि सङ्क्रमितहरूलाई हाम्रो पर्साकै मोडल चाहिँ त्यहाँ काम लागिरहेको छ, तर पर्साको आफ्नो मोडल चाहिँ यहाँ काम लागेन भन्ने चाहिँ एउटा दुःख। जस्तो कारण त पक्कै पनि भन्यो होला या तपाईँहरूले सोध्नुभयो होला नि, हामीले बन्द गर्नुको छैन, हामीले कुनै त्यस्तो औपचारिक कारण दिएको छैन। प्रशासनबाट, अस्पताल प्रशासनबाट फोन आएको थियो कि भोलिदेखि नगरपालिकाको निर्देशन, महानगरको निर्देशनमा खाना काम चाहिँ बन्द गरिदिनुहोस् भन्यो र त्यो मैले भने जस्तै हामीले विज्ञप्ति निकालेको ठ्याक्क त्यही दिनको कुरा हो। विज्ञप्तिबाट हजुर, अब चित्त दुख्यो कि उहाँहरू रिसाउनु भयो कि उहाँहरू के भयो, हामीसँग एउटा संस्थागत कम्युनिकेसन नगरिकन नै हामीलाई एउटा निर्देशन जस्तो दियो। एउटा कुरो नि कञ्चनजी, महानगरपालिका जस्तो संस्था र त्यस गरी नारायणी अस्पताल जस्तो संस्थाले त्यति सहज तरिकाले यहाँहरूले जब खाना के खुवाइरहनु भएको छ भनेर बकाइदा सामाजिक सञ्जालमा र भित्री बस्नेहरूले सामाजिक सञ्जालमा त्यो बकाइदा प्रश्न देखाउँदै होइन फलफुल अन्डा के दिइरहनु पर्छ सबै। हामीले मेन्यू पनि सार्वजनिक गरेको थियौँ र त्यो मेन्यूमा लागत कति लाग्छ, दिनको 327 रुपियाँ एकजनाको लागत हो हाम्रो। त्यसमा चाहिँ 4 टाइम खाना खुवाउँछौँ, हप्ताको 2 दिन मासु छ, अन्डा डेली छ, दुध छ, फ्रुट्स छ। सो 327 रुपियाँ चाहिँ हाम्रो लागत हो। अप एन्ड डाउन हुँदाखेरि कहिले 330 हुन्थ्यो, कहिले 326 पनि हुन्थ्यो, तर एभरेजमा 327 रुपियाँ एकजनालाई 4 टाइम खाना। त्यसको बावजुद तपाईँहरूलाई केही नभनिकन बिना दोष र बिना गल्तीकै त्यहाँबाट त्यही बुझ्नु पर्यो। तर यो जुन हामीले यहाँ जुन पाइला लिएको छौँ त्यो प्रदेशभरि नै हामीलाई स्वागत भइरहेछ। अहिले गएर हामी बारामा कुरा गर्न गइरहेको छौँ, उहाँहरूले बोलाइरहनु भएको छ, रौतहटले भनिरहनु भएको छ हामीलाई गरिदिनुहोस्। र मैले भने जस्तै महोत्तरी धनुषामा त मजाले चलिरहेछ, न त्यहाँ कसैले टिप्पणी गरेका छैन र महोत्तरीमा त हामीलाई प्रदेश सरकारले सहयोग गरेका छन् र हामीले त्यो एग्रिमेन्ट नै सार्वजनिक गरेका छौँ। सो यहाँ पनि कस्तो त्यो केही भएको भए त सार्वजनिक गर्थ्यौँ नि त, तर त्योभन्दा अगाडि नै 2-2वटा विज्ञप्ति निकालिसकेपछि कि हामीले यस्तो गरिरहेछौँ, सोर्स अफ इन्कम देखाइसक्यो, एक्सपेन्डिचर देखाइसक्यो, तब पनि यो टिप्पणी गर्ने भुलभुलैयामा पार्ने काम अलिकति भयो र एउटा त्यो ठाउँमा चाहिँ हामीलाई कस्तो फिल भइरहेको छ भन्दाखेरि अहिले चाहिँ हामीले एउटा यो समुदायको एकीकृतको भावनालाई लिएर अगाडि बढ्न खोजिरहेको र यो सङ्क्रमितलाई खाना खुवाउनु भन्दा पनि व्यवस्थापन चाहिँ यसरी हुन सक्छ भन्ने चाहिँ एउटा सन्देश चाहिँ हामीले दिएको।
तपाईँले यो कुरो गरेर मेयरसँग तपाईँले आफैले गएर सम्पर्क गरेर किन यसरी हटाइयो भन्ने कुरो चाहिँ गर्नु भएको छैन। हामीले केही कुरो गरेको छैन। उता निर्देशन आइसकेपछि डोर्स आर क्लोज होइन। कम्तीमा प्रश्न त हुनुपर्ने तपाईँहरूको पनि त अभिभावक हो नि, के कति कारणले हामीलाई हटाइयो, काम गर्न दिएन भनेर, जस्तो पछि टेन्डर पनि खोलियो भनेर सुनियो। जस्तो एउटा कुरो नि कञ्चनजी, योभन्दा अगाडि जसरी तपाईँलाई आरोप लगाइसके पश्चात अनि यो टेन्डर खोलेर अरू कसैलाई दिएको छ, अहिले त्यो संस्थाले अहिले त्यहाँ खानपिनको व्यवस्था गरिरहेको छ होइन? हजुर, हामी चाहिँ अब एउटा गैर नाफामूलक संस्था भएकोले चाहिँ हामीले अब यो कुनै पनि काममा प्रफिट लिने काम चाहिँ गर्दैनौँ। जुन मैले 327 भने त्यो एक्ज्याक्ट लागत हो, त्यति चाहिँ खर्च लाग्छ। त्यो चाहिँ हामीलाई प्रति एक दिनको 4 टाइमको खाना, एकजनालाई 4 टाइम खाना लाग्ने त्यो कस्ट हो। र त्यो हामीले फाइनेन्सियल स्टेटमेन्टमा पनि सबै देखाएको छौँ कि यति हाम्रो लागत भएको। जस तपाईँहरूको कार्यलाई सहयोग गर्ने भनेको कुनै प्रदेश, स्थानीय तह र केन्द्र नभइकन स्थानीय नागरिक र समुदाय हो। हजुर, स्थानीय नागरिक र देशभन्दा बाहिर बस्नेहरू। हजुर, त्यसरी नै हामी चलि नै रहेको छौँ 13 वर्षदेखि। तर तपाईँलाई चित्त के दुख्यो भने गर्दा गर्दै बिना कारण अकारण भनौँ न दोष लगायो, त्यसमा यहाँको चित्त दुखाइ छ। हजुर, चित्त दुखाइ छ र त्यो एउटा सेटब्याक पनि हामीलाई भएको हो। र स्पेसली जो काम गरिरहेका छन् फिल्डमा उहाँहरूबाट चाहिँ हामीले सुन्न पाइरहेका छौँ कि यस्तो यस्तो हुन्छ नि, सबैले टिप्पणी गरिरहेका छन् के हो भनेर। सो हामीभित्रको पनि एउटा विश्वासमा डगमगाएर र हामीप्रति जुन विश्वास हुन्छ समुदायमा कि समुदाय कतिलाई लाग्यो होला नि, किनभने हामीबाट पनि उठाइरहेछन्, सरकारबाट पनि उठाइरहेछन्। सो त्यो बिचमा हामी परेको चाहिँ हामीलाई फिल भयो। हस् कञ्चनजी, तपाईँसँग समय मागियो, यहाँले समय दिनुभयो र प्रश्न पारिदिनु, धेरै धेरै धन्यवाद। यति बेला हुनुहुन्थ्यो हामीसँग सानो पाइलाका अध्यक्ष कञ्चन झा। उहाँलाई एउटा आरोप के लाग्यो भने जस्तो कोभिड अस्पताल त नभनौँ, आइसोलेसन वार्ड जुन नारायणी अस्पतालमा एउटा व्यवस्था गरिएको थियो, त्यो नारायणी अस्पतालमा जुन सङ्क्रमितहरूलाई राख्ने व्यवस्था गरेको थियो त्यहाँ एकदमै पौष्टिक आहार त छँदै थिएन। एउटा खानाको नाममा टाइगर बिस्कुट, त्यसै गरिकन एउटा चाउचाउ दियो भनेर त्यहाँ बसेका, त्यहाँ आफै सङ्क्रमित भएर गएका केही सञ्चारकर्मीहरूले समाचार बाहिर सम्प्रेषण गरिसके पश्चात सानो पाइलाले अग्रसरता देखाएर हामी खानपिन गराउँछौँ भनेर जुन अग्रसरता देखायो त्यति बेला स्वागत योग्य थियो। सबैले महानगरपालिकादेखि लिएर यहाँका स्थानीय वीरगन्जवासी अस्पताल सबैले स्वागतका साथमा उहाँहरूलाई गर्न पनि दियो र राम्रो खाना खुवाइदिएकै अवस्थामा फेरि पनि जस्तो प्रदेश सरकारबाट 25 लाख रुपियाँ लियो भन्ने जुन मेयर विजय सरायगुईबाट एउटा आरोप आयो, त्यस पश्चात उहाँलाई कामबाट हटाइयो भनेर उहाँले भन्नुभयो र प्रेस विज्ञप्ति निकालेर खेद प्रकट पनि गर्नुभएको छ। र अहिले फेरि अर्कैलाई व्यवस्था त्यो खानपिनको व्यवस्थाको जिम्मेवारी लगाएको छ। र यसै गरिकन अब यो सबैभन्दा पहिलो यो जब सङ्क्रमितहरू आए त्यति बेला पहिलो टिमको नेतृत्व गर्दै खटिनुभएका डाक्टर निरज सिंह पनि हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ। जस्तो त्यति बेलाका खानपिनको अवस्था के थियो, त्यति बेला उहाँहरूका सुरक्षाको अवस्था के थियो, त्यति बेला सङ्क्रमितहरूको अवस्था के थियो, त्यो विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। डाक्टर निरज सिंह, यहाँलाई स्वागत छ। धन्यवाद राजुजी। जस्तो तपाईँ सुरुमै खटिनु भएको थियो, सुरुकै टिममा खटिनु भएको थियो, त्यति बेलाको अवस्था के थियो? त्यति बेला जस्तो सङ्क्रमितहरू या सङ्क्रमितहरूको उपचारको लागि खटिएका स्वास्थ्य कर्मीहरूको लागि खानपिनको व्यवस्था के थियो, त्यो अलिकति प्रश्न पारिदिनुहोस् न। हामी सुरुमै खट्यौँ र सर्वप्रथम हामीले चाहिँ 3 जना विदेशी भारतीय जुन जमातिका साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ आज हाम्रो पाहुना जस्तो रूपमा हामीले भनेका छौँ। बिरामी भएर हाम्रो अस्पतालमा चाहिँ भर्ना हुनुभएको थियो र त्यति बेला चाहिँ निश्चय पनि हामी पनि एउटा मानसिक त्रास र डरमा थियौँ। यो रोगको बारेमा बुझाइ थिएन स्पष्टसँग, धेरै कुरा चाहिँ अननोन कुराहरू थिए र ड्युटीमा पनि एक आपसमा कसरी गर्ने भन्ने कुराहरू, एउटा कसले लिने भन्ने ठुलो चुनौतीको कुराहरू थिए। यी सबै कुराहरूलाई एक्सेप्ट गरेर ल ड्युटी गर्छु भनेर हामी अगाडि बढ्यौँ र ड्युटीलाई लियौँ। र नेपाल सरकारले पनि एउटा क्राइटेरिया के बनाएको थियो भने स्वास्थ्य कर्मीलाई चाहिँ जो ड्युटीमा जान्छ ऊ चाहिँ घर जाँदैन, उसलाई बाहिर कतै राख्नुपर्छ। र सरकारले पनि मोटामोटी झन्डै प्रति स्वास्थ्य कर्मीको एकजनाको टाउकोमा मोटामोटी 2000 जति खर्च पर्न सक्ने व्यवस्था गर्नुपर्छ भनेर एउटा अनुमानित र उसले पनि आफ्नो बजेट चाहिँ सेन्सेसन गरेको चाहिँ व्यवस्था थियो। त्यही हिसाबमा वीरगन्जमा चाहिँ त्यति बेला नगरपालिकाले चाहिँ अगाडि आएर ल उपचारमा खटिने स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी दिन्छौँ भन्ने कुराहरू आयो र उहाँहरूले चाहिँ होटल कन्ट्री इनलाई त्यति बेला व्यवस्था गर्नुभयो र होटल कन्ट्री इनमा आएर हामी सुरुवातमा जुन टोली थियौँ 10-11 जना हामी आएर बस्यौँ र यसमा चाहिँ WHO को प्रोटोकल के छ भने 7 दिन काम गर्ने, 7 दिन थप
क्वारेन्टिन बस्ने र 14 दिनपछि आफ्नो टेस्ट गराउने र टेस्ट नेगेटिभ भएको खण्डमा अनि त्यसपछि गएर फेरि होम क्वारेन्टाइनमा बस्नु पर्यो। त्यो सिस्टमलाई हामीले पनि फलो गऱ्यौँ र त्यही अनुरूप ड्युटी गरेका हौँ। जस्तो त्यो बसेर यहाँहरू फर्किसक्दा र पछिल्लो समयमा महानगरपालिकाले जुन कुरोहरू स्टेटमेन्ट दिएको छ त्यो कुरोहरूले यहाँलाई पक्कै एकदम चित्त दुखाएको पनि छ। जस्तो लाखौँको हिसाब देखाएको छ नि होइन, प्रति व्यक्तिको हिसाबमा 1.5 लाख रुपियाँ हामीले खर्च गरेर के भन्छ पालिरहेका छौँ भन्ने कुरोहरू पनि आयो। मेयर विजय सर अघिबाटै आयो, जुन कुरोलाई लिएर स्वास्थ्य कर्मीहरूमा एउटा चित्त दुखाइ पनि छ। खासमा त्यो अनुसारकै खर्च भएको हो, त्यही अनुसारको तपाईँले खर्च गरेको हो कि हो, प्रश्न पारिदिनुहोस् न। यसलाई म खर्चलाई अलिकति तपाईँलाई डिटेलिङ गरेर भन्न चाहन्छु। खास अब उहाँले कुन सन्दर्भमा इन्टरभ्यूमा कसरी जोडेर भन्नुभयो त्यो अब मलाई थाहा भएन, तर सुन्नु भएको छ कि छैन? सुन्या त छु। तर के छ भने होटलको दुईवटा पार्ट हुन्छ, एउटा बस्ने पार्ट हुन्छ, एउटा खाने पार्ट हुन्छ। होटलको रुमको एउटा आफ्नो चार्ज हुन्छ, फुडिङको एउटा आफ्नो चार्ज हुन्छ। र हामी जुन होटलमा बसेका थियौँ त्यो होटलको पनि बसाइ र खानाइ गरेर उसले चाहिँ 2000 रुपियाँको चार्ज राखेको, जसमा 1200 जस्तो उसको लजिङ चार्ज भने फुडिङ चार्ज 800 रुपियाँ। र यो दुबईमा आफ्नो नगरपालिकासँग कति डिस्काउन्ट वा के भन्ने कुरा त्यो हामीलाई थाहा पनि भएन, सरकारको विषय पनि भएन। र हामीले ड्युटी गर्दाखेरि खाएको खाना भनेको एउटा सामान्य जुन एउटा भनौँ न नास्ताको रूपमा ब्रेड खाने, अमलेट खाने, चिया खाने, खानामा भात दाल तरकारी र हप्तामा 2-3 पल्ट चिकन मासु खाएको हो, कहिलेकाहीँ दही खाएको हो। यो बाहेक हामीले कुनै फ्रुट्स पनि एक्स्ट्रा खाएको छैन, जसले सपोज मै बस्दाखेरि मैले फल आफै किनेर आफ्नो कोठामा खान्थेँ। केही डाक्टर साहबहरू व्रत गर्नुहुन्छ, उहाँहरूले व्रत गर्ने दिन जुन स्पेसल दही चाहे जे खानुहुन्छ उहाँहरूले आफै लिएर आउनुभएको थियो, खानुभएको थियो। हामीले होटलसँग त्यो लिएकै छैनौँ। र एउटा कुरा के छ भने त्यो होटल जुन छ त्यो एउटा औसत दर्जाको होटल हो, कुनै त्यो धेरै ठुलो भिआइपी होटल पनि होइन कि जहाँ चाहिँ डक्टरले स्विमिङ गर्छ, यो गर्छ, मतलब विभिन्न किसिमको एक्टिभिटी गरेर चाहिँ नगरपालिकाको चाहिँ खर्च बढाउँछ भन्ने पनि छैन। त्यो एकदमै औसत दर्जाको एउटा होटल हो। होटलको निश्चय पनि चार्ज आफ्नो हुन्छ, रुमको चार्ज। त्यो रुमको चार्ज उसले कम्प्रोमाइज गरेर सर्भिस लिन्छ। होटलले त्यो दुःखको बेलामा जति बेला धेरै जसो होटलहरू पछाडि परेको बेलामा अगाडि आएर उसले जुन हामीलाई जुन सेवा दियो हामी त्यसप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यसको लागि हामीलाई केही दुःख छैन। त्यस्तो दुःखको बेलामा नगरपालिकाले अगाडि आएर बढेर हामी तिर्छौँ भने यो पनि हाम्रो लागि एउटा खुसीको कुरा हो। तर अहिलेको समयमा आएर अब चाहिँ कुरा आयो भन्दाखेरि बिल कतिको भयो भन्ने, पाइलअप कतिको भयो बिल। अब यहाँ कुराहरू के बुझ्नु जरुरी छ भने हामीसँग काम गर्दाखेरि केही सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो जुन हस्पिटल सुरक्षाको लागि, उहाँहरूले पनि आएर त्यो होटलको सेवा लिनुभएको हो। प्लस स्वास्थ्यकर्मीमा पनि 2 किसिमको टिम भयो। एउटा टिम भयो जसले हस्पिटललाई हेर्ने, अर्को टिम भयो जसले कम्युनिटीलाई हेर्ने, जो सोसाइटीमा गएर, जो वार्डमा गएर स्याम्पल कलेक्सन गर्ने, जनस्वास्थ्यको टिम पनि आएर कन्ट्रीमा बसेको हो। र तपाईँको पछि गएर झन्डै 30 जना जस्तोको टिम भयो र त्यो होटलमा पनि 30 वटा बेड छ र जम्मै रुम चाहिँ अकुपाई भएको अवस्था थियो। र ट्विन रुममा म्याक्सिमम रुमहरूमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरू 2-2 जनाले सेयर गरेर बस्या हो। सर्टेन केही रुमहरूमा सिनियर डक्टरहरू जुन थिए उहाँहरू सिङ्गल बस्नुभयो, बाँकी सबैजना त्यसरी नै बसेर ड्युटी गरेको हो। अब यो अवस्थामा के छ भने अब 30 जनाको बसाइ खानाइको बिल हुन सक्छ, तर मेरो विचारमा यसै गरी भने जस्तो प्रत्येक दिनमा 1.5 लाख पर्ने त्यस्तो चाहिँ पक्कै पनि होइन होइन। प्रति मन्त्रालयले जुन इस्टिमेट गरेको छ पर हेड एउटा स्वास्थ्यकर्मीलाई जुन 2000 त्यो दायराभित्रै हाम्रो खर्च छ, त्योभन्दा बाहेकको खर्च केही पनि छैन। र यो एकदम स्पष्ट गर्न चाहन्छु। र हामीसँग हाम्रो एउटा सहकर्मीले जसलाई हामीले क्वारेन्टाइनको जिम्मा दिएको थियौँ उहाँले हस्ताक्षर गरेको एउटा बिल पनि छ। त्यो बिलमा पनि प्रष्ट यही रेट लेखेको छ। कसैलाई चाहियो भने हामी उसको प्रतिलिपि दिन सक्छौँ, एनी टाइम दिन सक्छौँ। 16,68,000 कि 88,000? हजुर। त्यो बिल चैत 28 देखि लिएर हजुर है जेठ 1 गते उसले इस्यु गरेको छ भनेपछि वैशाख 30 सम्मको टोटल्ली 1 महिना 2 दिनको बिल हो। त्यो झन्डै 16 लाख जस्तोको बिल छ। यसबाट पनि हिसाब स्पष्ट हुन्छ कि हामीले कति खर्च गरेका छौँ या छैन भनेपछि त्यो भनिएको जस्तो त्यो समाचारमा आएको जस्तो कुरो गलत हो। त्यो मेरो विचारमा उहाँले सायद अन्य क्वारेन्टाइनहरूको पनि सबै खर्च चाहिँ बोल्दाखेरि चाहिँ चिकित्सकको नाममा भनेर जोड्नु, त्यसले गर्दाखेरि तपाईँलाई अलिकति आपत्ति त भयो। तर के छ भने अब सबैलाई क्ल्यारिफाई गर्न जरुरी भयो
हुनसक्छ उहाँको खर्च छ, किनभने उहाँले सिद्धार्थ क्वारेन्टाइन हेर्दै हुनुहुन्थ्यो, त्रिजुद्ध स्कुलको क्वारेन्टाइन हेर्दै हुनुहुन्थ्यो, ठाकुराम क्याम्पसको क्वारेन्टाइन हेर्दै हुनुहुन्थ्यो। भनेपछि उहाँलाई ओभरअल नगरपालिकाभित्रको खर्च होला, तर एउटा स्वास्थ्यकर्मीको खर्च चाहिँ त्यो पक्कै पनि होइन। त्यसमा चाहिँ यहाँको आपत्ति रह्यो। हजुर। र जस्तो यसभन्दा अगाडि डाक्टर उदयनारायण सिंहले हामीलाई केही जानकारी दिइसक्नु भएको छ। यहाँसम्म थप्छ, सुरुमादेखि यहाँ परिचालन भएको एउटा चिकित्सक भएको नाताले जस्तो यहाँ पिसिआर जुन मेसिन छ नि, त्यो पिसिआर मेसिनको क्षमता यदि त्यसलाई त्यसलाई रेस्ट नगर्ने मेसिन पनि भन्छ है, नो रेस्ट मेसिन पनि भन्छ, र त्यसलाई मेसिनलाई रेस्टै दिएर 24 घन्टामा 4 घन्टा रेस्ट दिएर पनि त्यसबाट कति परीक्षण हुनसक्छ? बिचमा चाहिँ अहिले जुन प्रत्येक दिन जसरी हाम्रो टेस्टहरू चल्दैछ, हामीले अहिलेसम्म गरेको सबैभन्दा हाइएस्ट टेस्ट अहिलेको जनशक्तिमा 265वटा त्यहाँबाट भएको छ यो बिचमा। र अझै हामीले जनशक्ति थप्न सक्यौँ र यसलाई गऱ्यौँ भने मलाई लाग्छ 350देखि 400को हाराहारीसम्म हामीले प्रत्येक दिन टेस्ट त्यो एउटा मेसिनबाट निकाल्न सक्छौँ 24 घन्टाको बिचमा। तर जुन हामीले अहिले गरिरहेको टेस्ट पनि तपाईँले नेपालको अरू सबै हस्पिटलको तुलना हेर्नुभयो भने जुन बेलुका मन्त्रालयले जुन दिन्छ, त्यसमा नारायणी अस्पताल मेरो विचारमा 1 to 5मा पर्छ। अवश्य पनि काठमाडौँ चाहिँ टेकुमा सबैभन्दा बढी हुन्छ, प्रतिदिन त्यहाँ 1000को औसतले भइरहेछ। त्यस बाहिर धरान र चितवन अरू सबै मिलाएर हेर्ने हो भने हामी 1 to 5 भित्रमा छौँ। भनेपछि हाम्रो पोजिसन एकदमै नराम्रो पनि होइन, हामीले सम्पूर्ण शक्ति लगाएर राम्रै औसतले गरिरहेछौँ। तर अझै जनशक्ति भयो भने हामीले यसलाई अझै आफ्नो जुन सामर्थ्य छ यसलाई झन् बढाएर प्रस्तुत गर्न सक्छौँ। भनेपछि यति बेला पिसिआर मेसिन एक्स्ट्रा तत्कालको लागि भन्दा पनि किट, भिटिएम र जनशक्ति यसलाई यदि बढाउन सकेको अवस्थामा यसलाई दोब्बरीसम्म हामीले परीक्षण गर्न सक्छौँ। यसमा यो एउटा कुरा पनि हो। र अर्को कुरा म एउटा चाहिँ जहिले पनि कुन हिसाबको व्यक्ति हुँ भने जहिले पनि एउटा वैकल्पिक शक्ति चाहिँ तयार गर्नुपर्छ। कुनै पनि मेसिन एउटा मेसिनमा मात्र डिपेन्डेन्सी बस्नु हुँदैन। टेक्निकल चिज कुनै पनि बेला बिग्रिन सक्छ, बिग्रेको खण्डमा अरू के त भनेपछि हाम्रो तयारी सबै किसिमले हुनु पर्यो। हामीसँग 2टा मेसिन हुन जरुरी छ, एउटा वैकल्पिक मेसिन पनि चाहियो, किट पनि चाहियो, भिटिएम पनि चाहियो। हाम्रो उद्देश्य के भनेपछि म्याक्सिमम पपुलेसनलाई गरेर हामीले चाहिँ हाम्रो यो एरियालाई चाहिँ ग्रिन जोनमा कन्भर्ट गर्ने, परीक्षणको दायरा बढाउने र हामी फ्री हौँ कि हामीसँग छैन भन्ने कुरा ढुक्क हौँ। यति सबै गर्दै पनि एउटा हाम्रो चाहिँ आफ्नो भौगोलिक दुःख के छ भने राष्ट्रको सबैभन्दा ठुलो नाका भनेको वीरगञ्ज हो। जति पनि नेपाली दाजुभाइहरू बाहिर काम गर्नुहुन्छ उहाँहरूलाई आउने आवत जावत गर्न सबैभन्दा सजिलो बाटो के छ भने रक्सौल टु वीरगञ्ज भएर जानु छ। भनेपछि हामी यहाँ बाहिरबाट आउने क्रम पनि सधैँ बढी नै रहनेछ। भनेपछि उहाँहरूलाई पनि टाइमली टेस्टिङ गरेर घरसम्म पठाउन सक्यौँ भने यो पनि चाहिँ जरुरी छ। त्यसकारण हामीलाई मेसिन पनि चाहिन्छ, किट पनि चाहिन्छ, भिटिएम पनि चाहिन्छ र यो कुरा केन्द्र सरकारले बुझ्न जरुरी छ। यसलाई एउटा वीरगञ्ज महानगरपालिकाको समस्या भनेर अरू नगरपालिका जस्तो सीमित भिटिएम दिएर काम चल्दैन हैन। सब नेपालमा 4वटा महानगरपालिका छ, सपोज पोखरा छ, काठमाडौँ छ, भक्तपुर छ, तर त्यहाँ तिनीहरू नाकामा छैनन्। उनीहरूलाई आफ्नो जनसङ्ख्यालाई मात्र गर्नु छ। यहाँ बढाउनै पर्छ। यो नाकाको हिसाबमा यसको क्षमता बढाउनै पर्छ। यहाँ हामीले वीरगञ्जको पर्साको मात्र होइन, यहाँ रुकुम, रोल्पा, दैलेख हैन मतलब सबै ठाउँको मानिस चाहिँ यो बाटोबाट जाने भएको हुनाले हामीले सबैको टेस्ट गरेका छौँ। यो कुरा देशले बुझ्न जरुरी छ। र अहिलेको अवस्थामा वीरगञ्ज जुन नाकाको महानगरपालिका हो यसलाई कसरी चाहिँ टेस्टिङको दायरामा कसरी बलियो बनाउने यसको बारेमा ठोस रणनीति लिन जरुरी छ। हस् निरज सिंहजी, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। धन्यवाद राजु। यति बेला हामीसँग हुनुहुन्थ्यो डाक्टर निरज सिंह र उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ पिसिआर मेसिन नसक्ने होइन, सक्छ। पिसिआर मेसिनको क्षमतालाई बढाउनु पनि सकिन्छ। त्यसको लागि चाहिँ हामीले जनशक्तिलाई बढाउनु अनिवार्यता छ। यदि जनशक्तिलाई बढाउने हो र किट र भिटिएमको व्यवस्था मिलाउने हो भने यसबाट पनि प्रत्येक दिन 600-700सम्म स्वाबहरू परीक्षण गर्न सकिन्छ भनेर उहाँले प्रष्टै पारेर गइसक्नुभयो। तर सँगसँगै जाँदा जाँदै उहाँले के भन्नुभएको छ भने एउटा जगेडा भन्छ जसलाई एक्स्ट्रा राख्दा नराम्रो होइन। एउटा एक्स्ट्रा मेसिन राख्न सक्यौँ भने यो प्राविधिक कुरो कुनै पनि बेला बिग्रिन सक्छ, कुनै पनि बेला कुनै त्रुटि आउन सक्छ, त्यो बेलामा काम लाग्न सक्छ। त्यसकारणले त्यो पनि जरुरी छ। तर यति बेला जनशक्तिको चाहिँ बढी जरुरी छ भनेर उहाँले भन्नुभयो। र नेपालको प्रवेशद्वार मुख्य नाका भएकोले राज्यले पनि यो नाकालाई अन्य नाकासँग तुलना नगरेर यो नाकामा बढीभन्दा बढी किटहरूको व्यवस्था गरिदिन सक्यो भने अझै राम्रो हुने
र कम्तीमा यो सङ्क्रमितहरू र सङ्क्रमणको अवस्थाबाट जोगिन सक्ने भनेर उहाँले प्रश्न पार्नुभयो। र अब अर्को एउटा फेरि विवाद छ पालिकासँगको विवाद के हो भने अब जस्तो कोभिड अस्पताल सञ्चालनलाई लिएर कोभिड अस्पताल निःशुल्क रूपमा सञ्चालन गर्ने भनेर यहाँका गण्डक हस्पिटलका सञ्चालक रहबर अन्सारीले त्यो अस्पताल महानगरपालिकालाई निःशुल्क दिएको अवस्था छ। सम्झौता भइसक्यो, काम पनि सुरु भइसक्यो, निकै राम्रो काम हो। किनभने यो नयाँ अस्पताल भनेको यो जनताहरूको अस्पताल भएको कारणले त्यहाँ कोभिड अस्पताल बनाउँदा सर्वसाधारणहरू जो निमुखा गरिब जनता ग्रामीण भेगबाट आउने बिरामीहरूलाई असाध्यै अप्ठ्यारो भइरहेको थियो र यति बेला महानगरपालिकाले कोभिड अस्पताल अलग थलग एउटा व्यवस्था गरेर नयाँ अस्पताललाई फेरि जनताको अस्पताल बनाएको छ। अब त्यहाँका सेवा पनि सुचारू भइसकेको अवस्था हामीले जानकारी प्राप्त गरेको छौँ। हो यो क्रममा कोभिड अस्पताल गण्डक अस्पताललाई लिएर फेरि एउटा अर्को पनि विवाद के आएको छ भने हिजोको दिनमा निःशुल्क र अहिले फेरि शुल्क किन भन्ने कुरो आएको छ र त्यस विषयमा क्लियर गर्न गण्डक अस्पतालका सञ्चालक रहबर अन्सारी हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो यहाँहरूले सुरुमा नगरपालिकालाई जुन एउटा हिम्मतका साथमा कसैले नदिरहेको बेलामा महानगरपालिकाले पटक पटक पहल गर्दा पनि भिडमा बैठकमा सभामा दिन्छु भन्ने अनि पछि चाहिँ होइन अरूको लिनु भनेर सल्लाह दिने काम भइरहेको अवस्थामा यहाँले स्वतस्फूर्त महानगरपालिकासँग आफैले फोन गरेर कुरा गरेर यसो ल हामी दिन्छौँ भनेर पहल गर्नुभयो, सम्झौता पनि भयो निःशुल्क भनेर र अहिले शुल्क माग्यो भन्ने पनि यहाँहरूलाई फेरि एउटा आरोप पनि लागेको छ। के हो यथार्थ कुरो के हो? यसलाई अलिक प्राविधिक हिसाबले बुझ्नु पर्यो। हामीले हिजो पनि हिम्मत गरेर निःशुल्कै दिएका हौँ, आज पनि निःशुल्क छ र आउने दिनमा नि जबसम्म कोरोना सङ्क्रमितहरू वीरगन्जमा रहन्छ तबसम्म हामी निःशुल्कै दिन्छौँ। निःशुल्कको परिभाषा के हो भन्ने कुरा धेरैले बुझेका छैनन्। जस्तै हामीले सुरुमै एग्रिमेन्टको दुईवटा बुँदामै के लेखेका छौँ भन्दाखेरि हामीले हस्पिटल भवन, हस्पिटलका उपकरण, हस्पिटलमा भएका बेड, फर्निचर सम्पूर्ण कुरा यसको कुनै पनि रेन्ट नलिने, रेन्ट हामी निःशुल्क दिन्छौँ। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हस्पिटलमा खट्ने कर्मचारी त छन्, हस्पिटलमा लाग्ने कन्ज्युमेबल छन्, डिजल लाग्छ, पेट्रोल लाग्छ, इलेक्ट्रिसिटी लाग्छ, सरसफाइका सामान लाग्छन् र गण्डक हस्पिटलका मात्र एक्जिस्टिङ स्टाफहरू होइन कि अरू पनि म्यान पावर ल्याइएको छ भनेपछि भोलिको दिनमा यी म्यान पावरको व्यवस्थापन गर्ने कि नगर्ने। मानौ गण्डक हस्पिटलमा हिजोको दिनमा कुनै स्टाफले एक्सरे गर्थ्यो, दिनभरिमा 50वटा एक्सरे गर्थ्यो, उसलाई हामीले तलब दिएर राखेका छौँ। आज एउटा पनि एक्सरे हुँदैन हस्पिटलमा, उसलाई हामीले के भन्ने, अब तपाईँ 4 महिनासम्म कुनै तलब नलिएर बस्नुहोस्, त्यो भन्न मिल्दैन। हस्पिटल निःशुल्क हो, तर हस्पिटलमा तपाईँलाई मैले यदि आफ्नो गाडी दिन्छु तपाईँ विराटनगरसम्म जानुहोस् भनेर निःशुल्क, यसको मतलब मैले तपाईँलाई आफ्नो गाडी दिएँ, तर तपाईँले गाडीमा हावा भर्ने पैसा पनि चाहियो, मलाई खाजा खर्च पनि चाहियो, मलाई तेल भर्ने पैसा पनि चाहियो भन्नुहुन्छ भने त्यो वाजिब कुरा होइन। हामीले सही कुरा गरौँ र हस्पिटलमा भएका कर्मचारीहरू मजदुर हुन्, चाहे डाक्टर हुन्, चाहे स्वास्थ्यकर्मी हुन्, चाहे प्यारामेडिकल स्टाफ हुन्, उहाँहरूको तलबको व्यवस्थापन महानगरले जिम्मा लिएको छ र आज पनि महानगर यो कुरामा क्लियर छ, हामी जत्तिकै क्लियर छ कि हस्पिटलको रेन्ट निःशुल्क हो, उपकरणको रेन्ट निःशुल्क हो, कुनै पनि रेन्ट लाग्नेवाला छैन, कुनै पनि उपकरणको चार्ज लाग्नेवाला छैन। के लाग्छ भन्दाखेरि व्यवस्थापन खर्च, अपरेसनल खर्च जुन छ, जुन कि मानव स्रोत व्यवस्थापन होस्, चाहे त्यहाँ खपत हुने बिजुली होस्, बिजुलीको जुन बिल आउँछ, डिजलको जुन बिल आउँछ, यी कुराहरूको चाहिँ शुल्क महानगरले बेहोर्नु छ। यतिमा हामी प्रष्ट हुनु पर्यो। जस्तो यो कुरो यहाँहरूले पनि नबुझाएको र महानगरपालिकाले पनि नबुझाएको देखियो, जसले गर्दाखेरि एउटा भ्रम सिर्जना भएको चाहिँ छ अहिले यति बेला समाजमा। यहाँ आफै प्रश्न पार्नलाई सबैलाई हामीले पटक पटक यो कुरा प्रश्न पारेको छौँ, तर यो प्रश्न पार्दा हामीले पनि पारेको छौँ र महानगरले पनि यो कुरा प्रश्न पारेको छ। प्रश्न भइरहेका छैन। एग्रिमेन्ट पनि हरेक न्युजमा, हरेक मिडियामा, हरेक सामाजिक सञ्जालमा हालेका छौँ होइन। अब त्यो प्रश्न हुँदा पनि यसलाई घुमाउने प्रयास चाहिँ विभिन्न प्रकारले गरेछ, जुन कुराले हामी अथवा महानगर कोही पनि विथोलित भएका छैनौँ। हामी आफ्नो मिसनमा छौँ र हामी लागिरहेका छौँ। यथार्थ कुरो चाहिँ यही हो, एकदम यही हो होइन। हामीले भवनको उपकरणहरूको कुनै भाडा लिने कुनै पनि भाडा लिने, तर त्यहाँ खटिने चिकित्सकहरू जो त्यहाँबाट अब बेरोजगार भइरहेका छन्, त्यहाँ काम गर्न पाइरहेका छन्, उनीहरूको गरिरहेका छन्, उनीहरूको डिजेलको र यो विद्युतहरू जुन प्रयोग भइरहेका छन्, हस्पिटलको खर्च जुन छ त्यो त बेहोर्नु पर्यो, त्यो चाहिँ बेहोर्नु पर्यो। त्यसो सालाखाला खर्च कति होला? हाम्रो लगभग हस्पिटलको खर्च भनेको प्रतिदिन 65,000देखि लिएर 95,000सम्म लाग्ने गर्छ प्रतिदिनको खर्च। यो सिजन र बेसिजनको कुरा गरौँ, कुनै टाइम सिजनमा एकदम हाई अपरेसनल खर्च आइरहेको हुन्छ, कहिलेकाहीँ सिजन नभएको बेलामा त्यतिखेर अपरेसनल खर्च कम हुन्छ। अब तपाईँले एउटा कुरामा अझै के प्रश्न हुन चाहन्छु भन्दाखेरि हिजोको दिनमा महानगरलाई केही हस्पिटलहरूले चाहिँ
2 करोडसम्म पनि भाडा लिएर दिन्छु भनेर त्यो तयार पनि भए सुनेको हो। होइन 2 करोडसम्म लिएर। अब आज मैले के भन्दैछु भन्दाखेरि हाम्रो 65 देखि 95,000 प्रतिदिन भनेको कति हो त? 65,000 भनेको लगभग 19.5 लाख 20 लाख हो र 95,000 भनेको लगभग 27, 28, 30 लाख रुपियाँ होइन। कहाँ 2 करोड रुपियाँ भाडा र कहाँ 30 लाख रुपियाँको खर्चमा महानगरले एउटा 70 बेडको हस्पिटल चलाउनु पाइरहेछ। यो कुरा बुझ्नु पर्यो। लगभग 1 करोड 70 लाखको डिफरेन्स। अर्को कुरा के भन्छु भन्दाखेरि पटक पटक एउटा न्युज के आइरहेछ भन्दाखेरि फलानु ठाउँमा हस्पिटलले 2 जना कोरोना सङ्क्रमितको इलाज गर्नुमा 1.5 करोड खर्च गर्यो, फलानु ठाउँमा हस्पिटलले 3 जनाको त्यसमा 1.25 करोड खर्च गर्यो। तर आज गण्डक हस्पिटलमा अस्थायी कोभिड हस्पिटलमा अहिले 43 जना पेसेन्ट छन् होइन। हिजो 25 जना पेसेन्ट डिस्चार्ज भइसक्यो, 65 जना भइसक्यो, 1 महिना भएको छैन। आज 1 महिनापछि पनि त्यो बिल आउँदाखेरि लगभग म्यान पावरको खर्च भनौँ, त्यहाँ खाने खर्च भनौँ, त्यहाँ डिजल खर्च भनौँ, 27-28 लाख रुपियाँ आउला भनेको। कहाँ 1.5 करोड 2 करोडमा 2 जनाको इलाज भइरहेछ र कहाँ यहाँ 60 जनाभन्दा बढीको इलाज भइसकेको अवस्था भनेपछि खर्चमा मात्र लिएको हस्पिटललाई त त्यसलाई त म के भन्छु भने तपाईँको यो लोकप्रिय मिडियाबाट म के भन्न चाहन्छु भने सबैले यो कुरालाई सकारात्मक हिसाबले लिनु पर्यो। हामीले पहल गरेर आफ्नै पहलमा सहज पारिदिन खोजेको, हामीले सहयोग गर्न खोजेको। सही कुरो बुझाउन कति गाह्रो छ एकदम गाह्रो रबरजी। छ। यहाँ आफू सही हुँदाखेरि म सही हुँ भनेर बुझाउन गाह्रो छ, तर मैले गलत बोल्दाखेरि मलाई एकदम सजिलैसँग मैले जब यति बेला establish तपाईँ गर्न सक्छु। रबर अन्सारी गण्डक अस्पतालका सञ्चालक, तपाईँलाई पनि आरोप छ र वीरगञ्ज महानगरपालिका र वीरगञ्ज महानगरपालिकाको मेयर यो निराधार दुईटैले आरोप एकदम के छ भने निराधार एकअर्कासँग मिलेर यो खर्च उठाउने दाउ हो भनेर पनि आरोप अझ लागिसकेको छ। यसमा त के भन्नुपर्छ भन्दाखेरि एकअर्कासँग मिलेर कसरी कम भन्दा कम खर्चमा कोरोना सङ्क्रमितहरूको इलाज हुने कुरा छ, त्यसमा रहबर अन्सारीको सहकार्य महानगर अथवा महानगरका मेयरसँग रहेको छ। यो कुरा प्रष्ट हुनु पर्यो जबकि त्यसलाई ओझेलमा पारिदियो एकदम। र ल्याए बाहिर हजुर निशुल्कको नाममा सशुल्क शुल्क लिँदैछ भनेर ल्याए। र जस्तो रोबरजी यहाँको हिम्मतलाई हामी प्रशंसा गर्छौँ र यहाँको जुन अहिले एउटा समाजको लागि जुन कार्य गर्नुभयो, ठुल्ठुला हस्पिटल हुनेहरूले त्यो हिम्मत देखाउन नसकेको अवस्थामा यसलाई फेरि पनि हामी पनि हाम्रो टेलिभिजनको तर्फबाट यसलाई धन्यवाद र शुभकामना बधाई दिन्छु। र सँगसँगै अर्को के छ भने यहाँले जुन हिसाबले समाजमा रहेका जुन सङ्क्रमितहरू छ उनीहरूको उपचार सहज ढङ्गबाट सस्तोमा होस् भनेर यहाँले एउटा पहल गरिरहँदाखेरि अहिले जस्तो पिसिआर मेसिन नयाँ आउँदैछ, त्यसलाई लिएर खुब विवाद भइरहेछ। धेरैको भनाइ होइन पिसिआर अहिले भन्दा पनि त्यसलाई आवश्यक पर्ने जुन स्रोत साधनहरू छ त्यसलाई ल्याउँ, त्यसै गरी जनशक्तिलाई ल्याउँ र अहिले त्यसबाट पनि काम गर्दाखेरि हाम्रो जुन प्रकारको स्वाय आइरहेको छ त्यसलाई कभर गर्न सक्छ। फेरि पछि अब जुन पैसा अहिले पैसै मागेर उठाएर त्यो मेसिन खरिद गरेर त्यसलाई राख्नु भन्दा त्यसको बरु अहिले आवश्यक पर्ने किट होइन यो बिटिएम र जनस्रोतलाई बढाउँ भनेर कुरो गरेछ। तपाईँलाई के लाग्छ? अब यसमा मैले चाहिँ दुईवटा कुरा प्रश्न पार्न चाहन्छु। एउटा कुरा के छ भन्दाखेरि नारायणी हस्पिटल यो सङ्घीय सरकारको हस्पिटल हो र त्यहाँ अहिले पिसिआर टेस्ट भइरहेको छ र अहिले नारायणी हस्पिटलको जुन पिसिआर टेस्ट भइरहेको छ उसको यदि सिङ्गल टेस्ट गर्ने हो भने एक सिफ्टमा 70 जनाभन्दा बढी गर्न सकिन्न। तर त्यसलाई यदि पुल गरिन्छ भने अहिले 5 वटा स्याम्पल पुल गरेर गरिरहेका छन् जुन भनेको 350 हो। मेरो एउटै भनाइ के छ भन्दाखेरि अहिलेको लागि कमसेकम यो मसिनलाई फुल क्यापेसिटीमा नभए पनि 90% त चलाउँ। अहिले यो मसिन 15% क्यापेसिटीमा चलिरहेछ। तपाईँले अहिले पनि नारायणी हस्पिटलको ल्याबमा गएर सोध्नुभयो भने बिहानदेखि बेलुकासम्म चल्छ, त्यसपछि बन्द हुन्छ यो मसिन। कि जसरी एउटा जेनरल हस्पिटल 24 घन्टा चल्छ, आज हामीले कोभिड हस्पिटल 24 घन्टा चलाइरहेको छौँ, त्यो मसिन 24 घन्टा चल्न सक्दैन? एकदम चल्न सक्छ। त्यसलाई ब्रेक चाहिने होला 1 घन्टा 2 घन्टा 3 घन्टा, त्यो 24 घन्टामा 4 घन्टा ब्रेक। तर मानव स्रोतको त्यहाँ व्यवस्थापन गर्नु पर्यो, टेक्निकल म्यान पावरको व्यवस्थापन गरौँ, किटको भिटिएमको व्यवस्थापन गरौँ। हो अब अर्को पिसिआर मसिन चाहिन्छ कि चाहिन्न भन्दाखेरि पहिला यसलाई कमसेकम 90% क्यापेसिटीमा युज गरौँ र अर्को मसिनकोलाई पनि तयारी गरौँ। मसिनै नचाहिने भन्ने कुरा होइन, तर यसले पुरा तयारी गरेपछि मात्र त्यसलाई पनि हामीले ल्याउनु पर्यो। 1 किलोमिटर सडकको लागि यदि 2टा डोज चाहिने हो भने तपाईँले 5 वटा डोज राख्दैमा त्यो 1 किलोमिटर चाँडै बन्ने हो र होइन। हामीले गियरिङ भन्छौँ कि त्यो गियरिङ चाहिँ सही हुनु पर्यो। यो मसिनलाई पुरा गियरमा हामीले चलाउन सकेका छैनौँ। अर्को मसिन ल्याएर फेरि भोलि गएर अर्को मसिन पनि 15% क्यापेसिटीमा चल्यो भने त फेरि एउटा आलोचनाको पात्र बन्छ, अर्थ रहन। त्यसैले ल्याउने हो, प्लानिङ गर्ने हो, तयारीमा बस्ने हो, तर यसलाई कमसेकम 90% क्यापेसिटीमा चलाइदिउँ भन्ने बुझ्यो। हस् रबरजी, तपाईँ समय दिनुभयो र प्रष्टसँग आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गण्डक हस्पिटल जुन यति बेला कोभिड-19 हस्पिटलका सञ्चालक पनि हुन् र उहाँले प्रष्टसँग भनिसक्नु भएको छ हामीले निशुल्कै दिएको, शुल्क मागेको छैन, तर बाहिर जुन कुरो आएको छ त्यसलाई शुल्कमा परिणत गरेको छ। न यसमा महानगरपालिकाको दोष छ न गण्डक अस्पतालको दोष छ।
तर यस कुरोलाई बङ्ग्याएर बाहिर लैजाने जुन काम भएको छ त्यो बिल्कुलै गलत हो। त्यो कुरो सत्यता छैन भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ र उहाँको भनाइमा हामी निःशुल्कै छौँ, तर लाग्ने म्यान पावर भयो, लाग्ने त्यहाँका डिजेलहरू भयो, बत्तीहरू भयो, त्यसको त दिनै पर्छ र त्यो वाजिब पनि हो र त्यसको खर्च पनि फेरि अन्य अस्पतालले मागे बराबरको छैन। मुस्किलले 26-27 लाख 28 लाखको एउटा खर्च छ, त्यो एकदमै सस्तो भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। र मेसिनको हकमा अहिले जुन मेसिन छ त्यसलाई फुल गियरमा चलाउँ र ल्याउने हो भने अहिले पछि सोचौँ, पहिला यसलाई सञ्चालन गरौँ जुन हामीसँग छ फुल क्यापासिटीमा चलाउँ भनेर भन्नुभयो। र यी सबै गुनासोहरू, यी सबै विवाद र आरोप प्रत्यारोपहरू पश्चात अब यति बेला हामीसँग आइपुग्नु भएको छ वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी, जोसँग हामी प्रश्न यी सबै कुराहरू राखेर सोध्नेछौँ र प्रश्न पार्नेछौँ यथार्थ कुरो के हो, जुन आरोपहरू लागेको छ ती आरोपहरू सत्य हो कि उहाँले बोल्दाखेरि कुनै गल्ती गरेकै हो या होइन, उहाँ सही हुनुहुन्छ र कुरो यस्तो हो भनेर उहाँले प्रश्न पार्नुहुन्छ। विजयजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यहाँहरूलाई सुरुबाटै चिकित्सकहरू जुन खटेका थिए ती चिकित्सकहरूको एउटा चित्त दुखाइ के भयो भने मेयर विजय सरावगीले कुनै एफएमहरूमा डाइरेक्टसँग उहाँले के भनिदिनु भयो भने प्रति व्यक्ति 1.5 लाखसम्म हामीले खर्च गरेर गरिरहेको छौँ, यो हिसाबले त हामीले खाएको छैन, हामीले त 2000 रुपियाँको खाएको छौँ भन्ने हिसाबको कुरो आयो, त्यसजना 60,000 हुन्छ भन्ने हिसाब आयो। यथार्थ के हो? यथार्थ यो हो कि जबरजस्ती चिकित्सकहरूको दिललाई दुखाइ गर्ने काम केही मान्छेहरूले गरेका छन्, त्यस्तो केही भनेको होइन। हामीले क्वारेन्टाइन चलाइरहेछौँ, कोभिड हस्पिटल चलाइरहेछौँ, आइसोलेसन सेन्टर चलाइरहेछौँ। क्वारेन्टाइनमा 2 ठाउँमा क्वारेन्टाइन चलिरहेछ डक्टर साहबहरूको, एउटा कन्ट्रिन छ अनि एउटा चाहिँ हाम्रो टाउन हलको होटल छ। यति ठाउँमा जब काम हुन्छ भने मोटामोटी 1.5 लाख रुपियाँ यो खर्च जान सक्छ है भनेर हामीले त्यो हिसाबले बोलेको कुरा हो। सबैलाई समग्र। अब त्यो कुराले कसै डाक्टर साहबहरूको चित बुझेर दुखेको पनि छैन। हेर्नुहोस्, यो जबरजस्ती बोलिकन तपाईँले त यस्तो बोल्यो है, तपाईँले त गाली गर्यो है भनेर किसिमले उनीहरूलाई चाहिँ मोटिभेट गरेर त्यो बोल्न लगाउन काम। भनेपछि उहाँहरूले यति बेला बुद्धि पुर्याउनु पर्यो, कसैले भन्यो भन्दैमा त्यसको पछि त्यो जानु परेन, कान खोज्नु पर्यो जहाँ छ त्यहीँ, कौवाले लगेको छैन अहिले। जहाँ कसलाई चेक गर्नु छ भने हरेक चिजको आज रेकर्ड हुन्छन्, हरेक कुरा हुन्छन्। मलाई लाग्छ कि त्यस्तो कुनै भावना छैन। हो, मैले उच्च एउटा मनोबल बढाउनको लागि, किन चिकित्सक भनेको फ्रन्ट लाइनमा काम गर्ने हो, उनीहरूको मनोबल, सफाई कर्मीको मनोबल, सुरक्षाकर्मीको मनोबल बढाउनको लागि केन्द्र सरकारले गर्नुपर्ने काम समयमा नगरिदिएको कारणले गर्दा महानगरपालिकाले एउटा आफ्नो रेस्पोन्सिबिलिटी लिएर त्यो व्यवस्थापन गर्यो र सुरुदेखि नै गर्यो, एक दिन पनि ढिला नगरिकन। किन गर्नु पर्यो भने यदि उहाँहरूको व्यवस्थापन हामी समयमा गर्दैन थियो भने उहाँहरूले चाहिँ उच्च मनोबलका साथ खट्न सक्नु हुँदैन थियो। यहाँ कोही पनि चिकित्सक साथीहरू यस्तो महाविपत्तिहरूमा काम गरेका साथीहरू होइनन्, उनीहरूलाई हौसला चाहिन्थ्यो, उनीहरूलाई मोटिभेसन चाहिन्थ्यो भनेर हामीले काम गरेकै हो। यो विभिन्न कुराहरू जुन आइरहेछ त्यो गलत कुरा। अब जस्तो आरोप त नभनौँ, तपाईँबाट चित्त नबुझेको अर्को कुरो के छ भने खानपिनको व्यवस्था गर्ने सानो पाइला, त्यो हकमा चाहिँ पक्कै पनि सानो पाइलाको कामबाट तपाईँहरू कतिको चित्त बुझाउनु भएको छ? पहिलोभन्दा सबभन्दा कुरो त पहिलो के छ, सानो पाइलाले हामी धन्यवाद दिएका थियौँ कि उहाँहरूले कमसेकम केन्द्र सरकारको अधीनमा रहेको हस्पिटलमा जब हाम्रो 2 जना भनौँ न सञ्चारकर्मी साथीहरू कोभिड भएर प्रवेश गरे र त्यहाँको जब दुर्दशा बाहिर आयो, उहाँलाई धन्यवाद पनि दिन्छु म। त्यो आइसकेपछि एउटा जनतामा हेपक क्रिएट भयो कि यस्तो किसिमको पनि व्यवस्थापन छ, योभन्दा राम्रो त चेक नगरौँ, त्यस्तो मर्ने ठाउँमा को जान्छ भन्ने जब हल्ला फैलियो, वास्तवमा त्यति बेला हस्पिटल प्रशासन चुकेको पनि हो। उहाँहरूले कमसेकम एउटा प्रपर फुड, मिनिमम फुड कमसेकम खुवाइसक्नु पर्थ्यो, खुवाउन सकेनन्। त्यो बेला सानो पाइला जस्तो संस्था अगाडि बढेर हिम्मतका साथ उहाँले व्यवस्थापन गर्नुभयो, बडा राम्रो व्यवस्थापन गर्नुभयो, त्यसमा कुनै पनि कसैको केही भन्नुपर्ने छैन। त्यसपछिबाट सानो पाइलालाई जिन्दगीभर त खुवाउन लगाउन सकिँदैन, एउटा त्यो पनि सामाजिक संस्था हो, कहीँ न कहीँ एउटा चन्दा मागेर सहयोग मागेरै गर्ने हो। हामीले जब कोभिड हस्पिटल गण्डकमा सार्यौँ त्योभन्दा 10 दिन अगाडि नै हामीहरू चाहिँ प्रोपर क्वान्टिटीमा खाना जाओस्, हस्पिटलमा खाना जाओस् भनेर यो कुराहरू पटक पटक बाहिर आएर थियो। भने राज्यलाई गाली गरिराखेको थियो, स्थानीय निकायले गाली गरिरहेको थियो पब्लिकले कि हामीले किन व्यवस्था गर्न सकेनौँ। त्यसको लागि हामी टेन्डर गरिसकेका थियौँ। कोभिड हस्पिटल सरिसकेपछि उहाँहरूले चाहिँ खाना त पुर्याउने, तर 8 जना 9 जना जुन कोभिडका मरिज थियो उनीहरूले मात्र दिने। त्यहाँ खटिराखेका स्वास्थ्यकर्मीहरू अरू साथीहरूलाई कसैले खाना उहाँले दिन सक्नु भएन, मैले उहाँलाई बाध्य पनि गर्न सक्दैन। त त्यो हाम्रो जिम्मेवारी हो, राज्यको जिम्मेवारी हो भनेर हामीले धन्यवाद सानो पाइलालाई हामी छोड्यौँ। त्यो बेलादेखि भोलिपल्टबाट खबरै गरेर कि भोलिदेखि हामी खुवाउँछौँ सबैजनालाई, तपाईँहरू चाहिँ अब यति नै छोडिदिनुहोस् भनेर भने हो। त्यसलाई पनि भजाउने र लगाउने कामहरू पनि गरियो। मतलब यहाँ जति एक्सन महानगरपालिकाले पोजिटिभ तरिकाले कोभिडको गर्दै गयो त्यति नै त्यसलाई खराब पार्ने किसिमले
कुप्रचार गर्ने एउटा तत्त्व लागिरह्यो के यो 3 महिनादेखि यो चलिरहेछ। तपाईँ राम्रोसँग इन्भेस्टिगेसन गर्नुहुन्छ भने तपाईँले यही पाउनुहुन्छ यहाँ। जस्तो 3 महिनादेखि यहाँले यसरी कुरो गर्दाखेरि त असाध्यै तपाईँले धन्यवाद दिनुभयो। उहाँहरूले यदि सुनिरहनु भएको छ भने एकछिन फुरुङ्ग पनि हुनुभयो, तर उहाँहरूको चित्त दुखाएर उहाँहरूले त प्रेस विज्ञप्ति जारी गरेर खेत प्रस्ताव के पारित गरिदियो भने 25 लाख रुपियाँ प्रदेश सरकारले दिएको हामीले 1 पैसा पाएको छैन, हामीले लिएको पनि छैन, तर हाम्रो नाम लगाइयो, हामीलाई बदनाम गरियो। यदि त्यो कुरो सत्य हो भने त उहाँहरूलाई त एउटा तपाईँले धन्यवाद यसरी दिने टेलिभिजनमा, तर भित्र बाहिर चाहिँ उसलाई चाहिँ 25 लाख रुपियाँ ले लिया, पैसा आखिर पाइहाल्यो उसले, त्यो पैसाले खुवाएको भन्ने त्यो कुरा पनि मैले कुनै प्रश्न के हो 25 लाख लिएकै हो या होइन? मैले चाहिँ त्यो कुरा त कहीँ न कहीँ रेडियोमै बोलेको छु। त्यो रेडियोको क्लिप पनि बजारमा धेरै घुमेको छ, सबले सुनेको छ। एउटा साधारण जो नि एकदम नबुझ्ने मान्छेले पनि त्यो क्लिप सुन्यो भने त्यहाँ के भनिएको छ भने केही दिन अगाडि हाम्रो मुख्यमन्त्रीजीले 25 लाख रुपियाँ खानपिनको व्यवस्थापनको लागि मेसु साहबलाई दिनुभएको रहेछ। त मैले त्यसमा के भनेको छु भने जब हामी माग्छौँ, हामीलाई जरुरत छ क्वारेन्टाइनको व्यवस्थापनको लागि, आइसोलेसनको व्यवस्थापनको लागि, डाक्टर साहबहरूको व्यवस्थापनको लागि भने हाम्रो मुख्यमन्त्रीजी र केन्द्र सरकारले दिँदैनन् होइन। मेरो भावना त्यो थियो। तर अहिले सानो पाइलाले जब खाना खुवाइरहेको छ भने किन लगेर 25 लाख रुपियाँ दियो त कसलाई दियो भने मदन डाक्टर साहबले दियो भनेर भनिएको थियो। अब त्यो कुरालाई पनि बङ्ग्याएर केही हाम्रै मिडियाकर्मी साथीहरूले, अब म नाम त नभनौँ, उहाँलाई गलत ढङ्गले फोन गरेर, बिरामी मान्छेलाई गलत ढङ्गले फोन गरेर कञ्चन झाजीलाई त्यो कुरामा उक्साएर त्यो विज्ञप्ति निकाल्न लगाएकै हो। हामीले मेरो भावना कहीँ पनि त्यो थिएन। त्यो क्लिप अहिले पनि जिन्दै छ, फेसबुकमै छ, तपाईँ पनि सुन्न सक्नुहुन्छ, संसारले सुन्न सक्छ। त्यसबाट प्रश्न हुन्छ कि जुन गल्ती काम प्रदेश सरकारले आफ्नै पालिकाले मागिरहेछ 1 रुपियाँ पनि नदिने, तर जुन मान्छेले खुवाइरहेछ उसलाई पनि नदिने, तर जसले मागेको छैन जबरजस्ती लगेर उसलाई दियो भने त्यो त तपाईँहरूको आपसी यो आपसी होइन, यो त प्रश्न हुने कुरा। यो उहाँको व्यवस्थापन त्यो हुनु हुँदैन नि। मुख्यमन्त्रीजीलाई या प्रदेश सरकारले के गर्नुपर्छ भने वीरगञ्ज महानगरपालिकाले गरेछ उसलाई दिनु पर्यो, सानो पाइलाले गरेछ उसलाई दिनु पर्यो, मदन डाक्टर साहबले दिनु परेन। त यो तरिकाको जुन अहिले यहाँ भइरहेछ त्यसको आक्रोश मैले पोखेको। मैले त सानो पाइलाले केही पनि बोलेको छैन। तपाईँले बोलेको अहिले त्यही नै हो भने त पक्कै पनि 100% दोषै लगाउनु भएको छ। म फेरि सानवी रेडियोमा दिएको इन्टरभ्यूलाई कसैले पनि सुन्न सक्छ, म च्यालेन्ज गर्छु, त्यसको अर्थ निकाल्नुहोस्, आफै बुझ्नुहुन्छ। जस्तो अर्को फेरि आरोप नै भनौँ, पोखरिया नगरपालिकालाई यहाँले बकाइदा फोन गरेर खर्च अब छैन नगरपालिकासँग, खर्च देऊ है, खर्च देऊ, तिम्रो मिटिङ बसिसकेका छौ र मिटिङ बसेर हामीले सबै कुरो बोलिसकेका छौँ, त्यसको बावजुद तपाईँहरू कसैले फोन उठाउनुहुन्न, वास्ता गर्नुहुन्न, म एक्लैले धान्न सक्दिनँ, तपाईँको 4 वटा बिरामी यहाँ सङ्क्रमितहरू छन्, यदि तपाईँ सक्नुहुन्न भने म सेनासँग गाडी लिएर तपाईँको बिरामीलाई पठाइदिन्छु। त्यो त मैले नै सुनेको छु, यसमा त हाँस्नु पर्दैन। त्यो राम्रो त्यो टेप राम्रोसँग सुन्नुलाई मैले थाहा छ तपाईँ यो भन्नुहुन्छ भनेर मैले 2 चोटि 3 चोटि सुनेको। मलाई जुन तरिकाले तपाईँले भन्नुभएछ त्यो तरिकाले त छैन। र बिरामीलाई तपाईँका पठाइदिन्छु, तपाईँ आफ्नो व्यवस्था गर्नुहोस्, सङ्क्रमित हो अलिकति ध्यान दिनु होला है। अब त्यहाँ के अरे डाक्टर मदन डाक्टरलाई भनेर त्यहाँ कुन चाहिँ अब स्वास्थ्यकर्मी छ उहाँहरूलाई राम्रो व्यवस्था गरेर राख्नुहोस् भनेर तपाईँले भन्नुभयो। यो एउटा तपाईँ जस्तो जिम्मेवार महानगरपालिका, सम्भवतः नेपालको 2टा महानगरपालिका पछाडि सबैभन्दा जिम्मेवार महानगरपालिकाको मेयर विजय सरौगी तपाईँ हो। तपाईँले त्यो कुरो भनिसक्नु भएको छ, मैले 1 चोटि न 3 चोटि सुनिसकेको छु। तपाईँले जत्तिकै हाँसेर त्यसलाई गिल्ला गर्न खोजे पनि त्यो मैले सुनिसकेको छु। त्यो कतिको जिम्मेवार जवाफ हो? म यसलाई प्रश्न गर्छु। केही दिन अगाडि नै पोखरियामा 8 बेडको आइसोलेसन रेडी भयो भनेर त्यहाँ उद्घाटन गरिएको थियो। अब तपाईँलाई यो कुरा थाहा छ कि छैन? पहिलो कुरा। दोस्रो कुरा, हाम्रो चाहिँ 4वटै पार्टी, सबै पालिका, प्रदेश सांसदलाई राखेर एउटा बैठक भएको थियो। त्यो बैठक पनि गर्न लगाएको मैले नै हो, 4वटा पार्टी साथीहरूलाई अनुरोध गरेर। किन गराइयो भने त्यो बैठक कि वीरगञ्ज महानगरपालिकाले अहिले प्रदेश र केन्द्र सरकारले पनि गर्नुपर्ने सम्पूर्ण कामहरू गर्दैछ। हाम्रो 27-28 करोड रुपियाँ टोटल आन्तरिक आय हो सालको, जुन अहिलेको कोभिडको अवस्थामा 18-20 करोडभन्दा बढी उठेको छैन। र हाम्रो चाहिँ एउटा उठेको छैन, अर्कोतिर हाम्रो के छ, खर्च बढेको छ। हामी धेरै दिन धान्न सक्दैनौँ। एकचोटि सबैले बोलाएर सहकार्य गरिदिनु पर्यो भनेर उहाँले सहकार्य गरिदिएको। त्यो सहकार्य गर्ने बेलामा मैले एउटा प्रस्ताव के राखेको थिएँ भने, किनभने कि वीरगञ्जमा चाहिँ 12 पर्सा र रौतहटसम्मका, सर्लाहीसम्मका पनि मरिजहरू ल्याइएको छ र हामीलाई चाहिँ आफ्ना पालिकाहरूको एक ठाउँमा कमसेकम एउटा फन्ड बनाएर हामीहरू खर्च गरौँ। खर्च गरेपछि के हुन्छ भने एउटाले जिम्मेवारी आउँदैन, सबले साझा गर्नु पर्यो। कोभिड हस्पिटल हरेक ठाउँमा चल्दैन भनेर मैले भने, एक ठाउँमा हामी व्यवस्थापन गरौँ, त्यसको लागि फन्ड बनाऊँ। त्यति बेला हामीले के माग गऱ्यौँ भने या त उधार पैसा दियोस् या फिर कसैले हामीलाई दान दियोस्।
दुई तरिकाले हामी काम गर्न सक्छौँ। हातोमाले नगरेसम्म हामीले यो कोभिडको लडाइँ त जित्न सक्दैनौँ। यो कुरा प्रष्ट भएको थियो। मैले त्यो दिन पनि जुन उहाँलाई फोन गरेको थियो त्यो भावना यो थिएन कि तिम्रो मरिज लग न त पैसा देऊ। भावना के थियो भने 8वटा बेडको जुन उहाँ कोभिडको सञ्चालन भएको छ आइसोलेसन त्यहाँनिर लगिदियो। अब आधा कुरा त मेरो पहिला भएको रहेछ, त्यो त कसैले सुनाउँदैन होइन। होइन मैले पुरै सुनेको छु। होइन पहिला अर्को फोनमा पहिला भएको छ। अनि त्यहाँ लगिदिनुहोस्। उहाँले भने नि हाम्रो यहाँ त कोही व्यवस्थापन भएको छैन भन्नुभयो। त फेरि मैले भने कि एउटा यस्तो पनि छ भने त्यही दौरानमा मैले के भने हेर्नुहोस् कसैले मलाई सहयोग पनि गरिरहेछन् जुन स्वाभाविक कुरा पनि हो। मैले पहिला वीरगञ्ज महानगरपालिकाको जनताको प्रति मेरो पहिलो कर्तव्य छ, त्यसपछि बाँकी पालिकाप्रति, त्यसपछि मेरो पुरा देशप्रति नै छ। त्यसपछि म भाग्दैन कसैबाट। अहिले पनि तपाईँको रौतड बाराका साथीहरू अहिले पनि आइरहेछन्, हिजोसम्म आएका छन्। भनाइको मतलब मैले कहीँ पनि पठाएको छैन। दायित्व पनि हो नि। होइन दायित्व हो। यो दायित्व वास्तवमा यदि तपाईँ संविधानमा भएको व्यवस्था देख्नुहुन्छ भने केन्द्र सरकार र प्रदेश सरकारको थियो आइसोलेसन हस्पिटल बनाउने, त्यसको सञ्चालन गर्ने सबै विषयहरूमा। तर खोइ गरिदिएको। हामीले माग गर्नेको के सजाय पाए थाहा छ लास्टमा? 5 नम्बर बुँदामा के लेख्यो भने आर्थिक र भौतिक सबै व्यवस्थापन बिजुलीमा गर्ने के वीरगञ्ज महानगर केन्द्र सरकार हो कि प्रदेश सरकार हो? ल हाम्रो त्यो अधिकार दिनुहोस् नि, त्यो बजेट चलाउने अधिकार दिनुहोस् नि, सारा व्यवस्थापन गरिदिन्छौँ नि। त्यो लाइनमा हामीले पोखरियाले बोलेको हो। खालि पोखरिया होइन, मैले सबैलाई रिक्वेस्ट गरेर पत्र पठाएको थिएँ 14वटा पालिकालाई कि यति यति पैसा हामी हुन्छ भने दिनुहोस् भनेर अस्तिको मिटिङ अनुसार। त्यो पैसा आएपछि मेरो भावना के थियो भने एउटा त कोभिड हस्पिटल सञ्चालन गर्नको लागि, क्वारेन्टाइन सञ्चालन गर्नको लागि महिनाको मोटामोटी 45, 50, 60 लाख रुपियाँ खर्च आउँछ। मान्छे कहिले बढ्छन् कहिले घट्छन्, त्यो अहिले हिसाब बताउन सकिन्न। अनुमानित खर्च यति हुनसक्छ भनेर हामी भनेको हो होइन। त्यो खर्चको लागि माग गर्न के खराबी हो? त्यो खराबी छैन मलाई लाग्छ। हातोमाले गर्नुपर्छ। अहिले गौरमा हेर्नुहोस्, रौतडमा सबै पालिकाहरूले मिलेर फन्ड बनाएर काम गर्यो। मलाई 2 दिन अगाडि गौरको एकजना पालिकाको प्रमुखले फोन गर्नुभयो, हामी अलिकति सङ्क्रमित मरिजहरूलाई तपाईँलाई पठाउँदैछु मेयर साहब, के तपाईँले लिइदिनुहुन्छ? कति पैसा पठाइदिनुपर्छ त्यो पनि बताइदिनुहोस्। मैले भनेको हस्पिटलमा म सोधिदिन्छु, एकजनामा टेन्टेटिभली कति खर्च आइरहेछ त्यति तपाईँ पठाइदिनु होला। भनेको म त कम उनीहरू सहकार्य गर्न त चाहे। आज हाम्रा पालिका किन चाहिरहेका छैन भने हेर्नुहोस्, म अहिलेसम्म तपाईँसँग नेगेटिभ कुराहरू धेरै सुने। हामीले गरेको सबै काम पोजिटिभ हो, तर त्यसलाई नकारात्मक बनाएर जुन प्रचार गरियो प्रश्न गर्नको लागि पनि तपाईँलाई हामीले एकदम राम्रो गरिदिनु हो। तपाईँको त्यो प्रेस्टिजियस एउटा टिभीबाट मैले आज प्रस्ट्याउँदैछु भने मलाई पनि खुसी लागिरहेछ। यो जुन नकारात्मक ढङ्गले जुन कुराहरू लगियो, त्यो जुन हाम्रो मेयरसँग कुरा भयो पोखरियाको, त्यो त व्यक्तिगत मेयर टु मेयर कुरा भएको, त्यो यसरी आउनु हुँदैन थियो बाहिर। तर जुन मान्छे मार्फत आएको छ उहाँले प्रश्न गरिसक्नु भएछ, कोही स्वास्थ्यकर्मी मार्फत कि कोही एउटा पत्रकार साथीकै मार्फत त्यो सबै बाहिर आएको भने अब त त्यो उहाँले भन्नु पर्यो कि उहाँको मनसा यसले बदनाम गर्ने थियो कि के थियो। यहाँ हाम्रो कुनै पनि त्यस्तो मनसा। मिन्टुजीसँग मेरो धेरै राम्रो रिलेसन छ, मैले मजाकमा पनि धेरै कुराहरू उहाँसँग गरिरहन्छु। तर उहाँले उक्साएर जसले पनि गराएको छ यो खेदपूर्वक काम उहाँले गर्नुभएको छ, यो प्रष्ट भइसकेको छ, यसमा कुनै शङ्का छैन। जस्तो विजयजी त्यो एउटा तपाईँको समकक्षी मेयरसँगै कुरा भए पनि त्यहाँ गलत बोल्नु त भएको छ तपाईँले एउटा। एकछिन जस्तो के हुन्छ नि, यति बेला हामी क्वारेन्टिनमा हामीले राखेकामा हाम्रो देशभित्रको होइन विदेशीहरूलाई पनि हामीले राखेर पालेको छौँ। र विश्वको एउटा अहिले एउटा के मूल्य र मान्यता छ भने जो जहाँ जुनसुकै राष्ट्रको जुनसुकै राष्ट्रमा होस् यति बेला आफैले उसको उपचार गर्ने, उसलाई बस्ने खानपिन गर्ने व्यवस्था दिने। त्यो हिसाबले यहाँ अलिकति यहाँको बोली गल्ती होइन, मेरो बोली गल्ती छैन। म यसलाई फेरि तर्कका साथ भन्न सक्छु। मेरो परिवारमा तपाईँले भनेको ठिक हो, होइन मेरो एक्लैले सकिँदैन, सबैजना सहकार्य गर, तिमीहरूलाई पनि आएको छ या तिमीहरू गर या हामीसँग मिलेर गर। तपाईँको भनाइ एकदम प्रश्न छ। तर जुन हिसाबले तपाईँले बोल्नु भएको छ नि त्यो हिसाबले चाहिँ के भने करो नै त ले जाऊ। हेर्नुहोस् यस्तो छ, कसैको बोलीलाई तपाईँ सकारात्मक ढङ्गले पनि लिन सक्नुहुन्छ, त्यो नकारात्मक पनि लिन सकिन्छ। अब मैले नकारात्मक ढङ्गले लिनु छ म नकारात्मक लिन्छु, जसले सकारात्मक लिन्छ त्यो पछि जब कुरिया बजारमा आयो सबैले यसको एप्रिसिएसन गरेका छन्। त्यो जसले पनि मलाई कुप्रचार गरेर बदनाम गराउन खोजेका थिए तिनीहरूको मुखमा तमाचा लागिसकेको छ, राम्रोसँग लागेको छ। अहिले सबैले यसलाई पोजिटिभली लिएको छ, किनभने मेरो प्राथमिकता पहिले मेरो परिवार, मेरो समाज, फेरि मेरो नगर, त्यसपछिबाट मेरो प्रदेश र फेरि मेरो देश हुन्छ, फेरि विश्व हुन्छ। यो सबले बुझ्छन्। मसँग साधन स्रोत कोही दिँदैन। उल्टो केन्द्र सरकारले गर्नुपर्ने खर्च, प्रदेश सरकारले गर्नुपर्ने खर्च जबरजस्ती एउटा महानगरपालिकाले जिम्मा लगाइन्छ भने त्यो सकिन्न। मैले त्यो मेरो एउटा प्रष्ट भाव राखेको छु। त्यसलाई कसैले गलत ढङ्गले लिएको छ भने म माफी चाहन्छु। तर मेरो भावना के थियो भने यो कोभिडको काममा सबैले हातोमाले गरोस् कि सबैको लडाइँ एउटै हो, हामीले चाहिँ जितौँ। जस्तो अर्को एउटा यति बेला यहाँ सुरुदेखि सङ्क्रमितको सङ्ख्या नबढोस्, सङ्क्रमितहरू प्रवेश नगरोस्
र सङ्क्रमित भइसके पछाडि राम्रो सहज र सुविधाजनक तरिकाले उपचार पाओस्। गर्दा गर्दै पनि सङ्क्रमितको सङ्ख्या बढ्दैछ, कारण के होला? हेर्नुहोस्, तपाईँले यदि 12 पर्सा रौतुमा खालि दाजु गरौँ त पर्सा धेरै भाग्यमानी छ कि हामीले सुरुदेखि नै यति कडाइका साथ काम गऱ्यौँ कि आजको दिनमा पर्सामा 12 र रौतरको क्यापासिटी भन्दा बढी यहाँ केही पनि गएको छैन। त्योभन्दा म भन्छु 20%मै छौँ हामीहरू। तर किनभने त्यो हाम्रो सुरुदेखि कार्य, त्यसमा हाम्रो प्रशासनलाई भनौँ, सेनालाई भनौँ, हामीहरू भनौँ, जनताको साथलाई भनौँ, डाक्टर साहबहरूको मेहनतलाई भनौँ, सफाई कर्मीको मेहनत भनौँ, कसैले कसैको हाम्रो सबैको जोइन्ट मेहनतबाट हामी पर्सामा सफल भएका छौँ, हामी विफल भएका छैनौँ। यसमा एकदम प्रष्ट हुनुहोस्। हो, तर मैले जति फोर्सी गरेको थिएँ, जति जुन तरिकाले मैले सारा संसारभरको रिपोर्ट पाइरहेको थिएँ, त्यो हिसाबले मैले माग गरे अनुसारको प्रदेश र केन्द्र सरकारले सुरुमै यदि सहयोग गरेको भए सायद पर्सामा अहिलेसम्म हामी ग्रिन जोन डिक्लेयर गरेर सारा कुरालाई नर्मल गर्न सक्थ्यो होला। हामीले जबरजस्ती यो रेड जोन बनाएर राखिएको छ। अहिले पनि म दावाका साथ भन्छु, हामी व्यापक परीक्षण गर्न सकेको छैनौँ। हामीसँग क्यापासिटी थिएन, धेरै दिन भएको छैन यहाँ मिसन चलेको। पहिला हामी हेटौडा पठाउँथ्यौँ, त्यहाँबाट हामीले बाहिर पठाइदिन्थ्यो, चितवन पठाउँथ्यो, त्यहाँबाट क्यापासिटी फुल, काठमाडौँ पठाउँथ्यो, क्यूमा बस्नु पर्थ्यो। क्यूमा बस्दा बस्दा अवस्था के भयो भने 4 गतेको टेस्ट दिएको अर्जेन्ट भनेर मान्छे मरिसक्यो, त्यसको 12 गते रिपोर्ट आउँछ भने यो सबभन्दा ठुलो समस्या होइन। अर्को के भयो भने यहाँ क्वारेन्टाइनमा जानुहोस्, 12 दिन 14 दिन 16 दिनदेखि मान्छेहरू बसिराखेका छन् आफ्नो पालो पर्खेर कि मेरो स्वाब कहिले लिएर जान्छन्, हामी घर कहिले जान पाउँछौँ। उसलाई पनि हतार, उसलाई व्यवस्थापन गर्न मेरो खर्च एक दिनमा एकजना माथि 1000 रुपियाँ खर्च भइरहेछ। त्यो त महानगरपालिकाको लागत लागिरहेछ नि। त महानगरपालिका हामी के बसेर सोच्यौँ भने किन हामी व्यापक परीक्षण गरौँ, मान्छे आएको 5 दिनभित्र इन्क्युबेसन पिरियड क्लियर हुन्छ, 6औं दिन स्वाब लिने, 7औं दिन घर पठाइदिने। यो व्यवस्थाको लागि हामी लाग्यौँ र व्यापक परीक्षण भएन। ट्रेसिङ भएका मान्छेहरू घर घरमै बसिराखे, 560 मान्छेहरू हामी बाटोमै छोडिदियौँ। यस्ता कारणले गर्दा अहिले पनि पत्ता लगाउनुहोस् 900वटा स्वाब त्यहाँ बाँकी छ परीक्षण हुन, र 1800 भन्दा बढी मान्छेले क्वारेन्टाइनमा छन् जसको स्वाब लिन सकिएको छैन। यानि कि 150 भन्दा बढीको त स्वाब लिन सकिरहेका छैन भने हामी काम कसरी गर्छौँ? त्यही कामको लागि वीरगञ्ज महानगर योजना बनायो। स्वाब लिने परीक्षण एक दिनमा कम 2000 स्वाब लिने, उसको 2000 परीक्षण गर्ने, त्यसको लागि लाग्ने मेसिन र किट त्यसको व्यवस्थापन गर्ने। माग्दा माग्दा हेरान भने भिखमङ्गाले जति माग्दैन त्योभन्दा बढी हामी मागिसक्यौँ। अब हामीले थाहा भइसक्यो, अब प्रदेश र केन्द्रबाट केही आउँदैन, हामी यहीँबाट उठाउँ। बजेट हेरेको बजेट हामीसँग धेरै थिएन, 1 करोड रुपियाँ फेरि पनि मैले त्यसबाट निकालेँ। 4 करोड रुपियाँ अरू पालिका साथीले भने र 5 करोडबाट जनतासँग, उद्योग वाणिज्य सङ्घ र एनजिओसँग उठाएर हामी 10 करोडको फन्ड उठाएर कमसेकम 1 लाख परीक्षण वीरगञ्जमा गरियो भने पुरै पर्सा जिल्लालाई ग्रिन बनाउन सकिन्छ र छिटोभन्दा छिटो हामी आफ्नो दैनिक जीवनमा फर्किन सक्छौँ भनेर एउटा टार्गेट लिएर मैले हिँडेको छु। जस्तो यहाँले कुनै पनि योजना बनाउनुहुन्छ भने पक्कै पनि त्यो योजना एकदमै राम्रो हुन्छ र त्यसलाई कार्यान्वयन पनि गर्न सक्नुहुन्छ, त्यसमा दुई मत छैन। तर यति बेला के कुरो आयो भने नि, तपाईँभन्दा अगाडि जस्ता रोहबर अन्सारी उहाँ पनि युवा नेता हुन्, उहाँका अनुसारले उहाँले के भन्नुभएको छ भने जुन टप गियरमा लैजानु पर्ने त्यो टप गियरमा अहिले पनि लगाउन सकेका छैनौँ, पहिला त्यसलाई टप गियरमा लैजाउँ, त्यसको लागि चाहिँ आवश्यक जनशक्ति हो, त्यसै गरिकन अब किट र भिटिएम हो, यो चिजहरूको पहिला व्यवस्था गरेर अहिले जति सक्यो घटाउँदै जाउँ, अनि त्यस पछाडि पनि आवश्यकता परेको खण्डमा अर्को लिएर आउँ भनेर उहाँले नराम्रो कुरो भने होइन, एकदमै जायज कुरो भनेको। त्यसो गर्दा चाहिँ अलिकति अझै सजिलो हुन्थ्यो कि अब त्यता जनशक्तिलाई नदिएर जस्तो अभाव छ त्यही अभावलाई सिर्जना गरेर त्यसलाई त्यही अवस्थामा राखेर होइन हामीलाई एकदम गाह्रो भयो भनेर अर्को ल्याउनु अहिलेको अवस्थामा जरुरी छ। मैले एउटा कुरा प्रश्न गर्न चाहेँ, आगो लागेपछि दमकल किन्न जाने हो कि दमकल स्ट्यान्ड बाई राख्ने हो? अब त हामीले थाहा भइसक्यो, 3 महिना बितिसक्यो समस्यामा, अझ यो डिसेम्बरसम्म जान्छ भन्ने पनि थाहा छ। हजारौँ लाखौँ मान्छे आउँछ र रोज रेडियो र मिडियाले नि फुकिरहेछ। अब यसको व्यवस्थापन यो मिसिनले गर्न सक्छ त? आजसम्म भन्नको लागि मैले पनि धेरै कुरा सुनिरहेको थिएँ बसेर, कसैले भन्यो 265 गर्न सक्छु, ठिक छ, एकचोटि गएर त्यहाँको रिपोर्ट हेर्नु होला, एभ्रिडे कति गरेका छन्। होइन चाहेको अवस्थामा दुवै चिकित्सकले 700 सम्म गर्न चाहेको अवस्थामा त हामीले पनि जुन मिसिन ल्याएर छौँ त्यसबाट 3000 गर्न सक्छौँ, तर त्यो सम्भव हुँदैन। किन? मसिनमा लोड गर्न निकाल्न, फिर मसिन जब पोजिटिभ रिपोर्ट दिन्छ उसलाई फेरि डिसइन्फेक्ट गर्नमा 4 घन्टा 5 घन्टा जान्छ र पटक पटक पोजिटिभ आउन सक्छ, त पटक पटक त्यहाँ डिसइन्फेक्ट पनि गर्नुपर्छ। हेर्नुहोस्, यी टेक्निकल कुराहरू हामी अल्झनै हुँदैन। हामी त के गर्नुपर्छ भने हाम्रा स्वास्थ्यकर्मी, हाम्रा सारा सिस्टमसँग सोध्नुपर्छ, ल वीरगञ्जमा यति भिड आउँदैछ है, वीरगञ्ज ट्रान्जिट नगरी छ है, वीरगञ्जमा यतिजना हाम्रो वेटिङमा छ है, क्वारेन्टाइन अब कसरी क्याटर गर्ने? अहिले काठमाडौँमा पत्ता लगाउनुहोस् 25,000 भन्दा बढी भिटिएम लिएको, स्वाब लिएको अहिले परीक्षणको लागि बाँकी छ, कहीँ खाली छैन ठाउँ। अब के गर्ने त?
गर्नको लागि त्यही तयारी हामी गर्दैछौँ। माने पानी खानको लागि कुवा खोज्नु पर्नु हुँदैन के, पहिलादेखि कुवा खनेर राख्नुपर्छ। यही व्यवस्थामा हामी जाँदैछौँ। अब आफ्नो पब्लिकको आफ्नो जनताको जब जिम्मेवारी लिएर बसेको छु भने अब त्यसको सेफ्टी पनि नगर्ने हो भने म यस्तो मेयर बनेर के काम छ? त्यसमा पनि हामीसँग फन्ड नहुँदा हुँदै पनि यही जनताले नै गुहारेर भिख मागेर भए पनि मिसन, अस्ति हाम्रा यहाँका व्यवसायी मित्रहरूले हामी मिसिन किनेर दिन्छौँ भनेर उनीहरू लागे किन्नतिर, विचारहरू फाइनल पनि गरे। किनेर दिने बेलामा के कुरा आयो भने यो पैसा यदि हामीले डाइरेक्ट मिसिन किनेर दियो भने खर्च लेख्न पाउँदैनौँ इन्कम ट्याक्समा, यसको लागि चाहिँ हामीले चाहिँ महानगरपालिकाले दिनुपर्छ भने उहाँले फेरि हामीलाई पैसा दिन अफर गर्नुभयो र तपाईँ किनिदिनुहोस् भन्नुभयो। एकदम हतारमा हामी फेरि के गर्यौँ भने टेन्डर निकालेका छौँ। अब उहाँहरूको टेन्डर चाहिँ भोलि खोल्छ, उहाँले नै दिने मेसिनको भोलि टेन्डर खोलेर उहाँहरूबाट नै हामी लिनु छ, पैसा उहाँले नै तिर्नुहुन्छ। कति कति जस्तो अहिले कुन रेन्जको कुन यो स्वाइप टेस्ट गर्ने हुन्छ नि एउटा, कतिसम्म टेस्ट गर्ने मेसिन र कति मूल्यको हो यो? हाम्रो यो मेसिन मोटामोटी 65 लाखको हो, तर मेसिन होइन, त्यसका सारा कभरिङदेखि लिएर सिल्डहरूदेखि लिएर उसका सारा एसेसरी। जस्तो तपाईँलाई याद होला कि वीरगन्जमा पिसिआर मेसिन एउटा दिएको थियो होइन, पुरानो मेसिन हाम्रो टियुको मेसिन रहेछ त्यो, तर मेसिन यसै पठाइदियो, त्यसका कुनै पनि सहायक सामग्रीहरू आएन। पछि हाम्रै नारायणीले 35-40 लाख रुपियाँको सामान किनेर जडान गरेको छ। त मेसिनको कस्ट हेर्ने हो भने 29-30 लाख प्लस भ्याट हो, तर त्यो सहायक सामग्रीहरू लिनु पर्यो भने 30-40 लाख रुपियाँ पर्छ। त हामीले त्यही हिसाबले गरेर त्यो नेगोसिएसन फेरि वीरगन्ज महानगरपालिकाले गरेको होइन, हाम्रै व्यापारी मित्रहरूले त्यो नेगोसिएसन गरेर करिब 65-66 लाखको मेसिन उहाँले फाइनल गर्नुभएको छ। त्यो मेसिन उहाँले नै गरेको मेसिनको फाइनल नै हामी किन्दैछौँ। यति नै म तपाईँलाई जानकारी। जस्तो त्यो मेसिन आइसके पछाडि त कम्तीमा परीक्षणको दायरा व्यापक हुने र त्यसै गरिकन यहाँले भने जस्तो यहाँको जुन एउटा सपना छ ग्रिन जोन बनाउनलाई पनि सजिलो हुने, किनभने मलाई जहाँसम्म लाग्छ आज लकडाउन खोलिसकेको अवस्थामा पनि उद्योगी व्यवसायीहरूले तुरुन्तै मजदुर ल्याएर उद्योगमा प्रवेश गराएर काम गराउने अवस्था छैन, त्यसले त त्यो बेला पनि सहयोग गर्छ। यसमा म बताउँछु हेर्नुहोस्, उद्योगमा आउने मजदुरहरू, काममा फर्किने अफिसमा मान्छेहरू, विभिन्न मान्छेले इलाज गराउनु छ। यहाँ कतिजनाको मृत्यु किन भएको छ भने वीरगन्जमा कि उनीहरूले पिसिआर टाइममा गराउन सकेनन् अनि मृत्युको मुख देख्नु पर्यो। 7-8 जनाको डायलिसिस गर्दा गर्दै मृत्युहरू भएको छ। यदि सारा पोल खोल्ने हो भने यहाँको यस्तो नाङ्गो तस्बिर आउँछ। त्यो होइन नाङ्गो तस्बिर थाहा छ, तर तपाईँहरूले कारबाहीको प्रक्रिया चाहिँ होइन, त्यो मेरो जिम्मेवारीको कारबाहीको ठाउँ छैन। पहल त गर्न हामी पहल गरेका छौँ, तर शक्ति केन्द्र यहाँ यस्तो छ कि आफ्ना शक्ति केन्द्रका कारण कारबाही पनि हुँदैन कि यहाँ। अब त्यसमा म जान पनि चाहँदैन। मेरो जिम्मेवारी आजको दिनमा मेरो वीरगन्जको जनता, पर्सेली जनताको रक्षा गर्ने हो। यदि सबै साथीहरूले मलाई सहयोग गर्छन् भने म त्यस जिम्मेवारीमा 1 इन्च पनि पछाडि जाँदैन। त्यसको लागि मलाई जे गर्नु छ म गर्छु। जति आलोचना गर्नु छ, जति गलत तरिकाले मिडियाका साथीहरूले युज गर्नु छ, तत्त्वहरूले युज गरोस्, त्यसले केही फरक पर्दैन। किनभने मेरो उद्देश्य पवित्र छ, बदनाम गरेर कसैले केही हुँदैन। म एकदम तपाईँलाई प्रश्न गर्न चाहन्छु, हो यसमा जुन तरिकाको उपस्थिति अरू दुईटै गभर्मेन्टका साथीहरूको हुनुपर्थ्यो त्यो भएको छैन। हामीले बारम्बार आश्वासन दिएर झुटो कुरा बोलिएको छ, पैसा ल्याएर दिएको छ, राजनीतिक हिसाबले बाँडफाँड गरिएको छ। बाँकी कोभिडको इलाजको लागि कोभिडको क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसनको व्यवस्थापन, हस्पिटलको व्यवस्थापन, डाक्टर साहबहरूको व्यवस्थापन या अन्य व्यवस्थापनको लागि एक सुको दुईटै सरकारले महानगरपालिकाले दिएको छैन। तर सारा भार भन्छौँ नि हामी, हाम्रो माथि ल्याएर राखिदिएको छ। विजयजी एउटा कुरो नि, यहाँ आफै मिल्न नसकेको हो या उहाँको आफै मिल्न नचाहेको, यो जहिले पनि तपाईँ सुरुदेखि, यो मेरो दोस्रो पटक भयो यहाँसँग, योभन्दा अगाडि पनि हाम्रो न्युज 24 ले यहाँलाई प्रत्यक्ष प्रसारण ल्याइसक्यो, फेरि काठमाडौँबाट पनि यहाँलाई 2-3 चोटि यहाँसँग यसरी सबैजना आलोचना विवाद विरोध र कसैले सहयोग नगर्ने कारण के होला? सर यसमा राजनीतिक कारणहरू छन्, क्लियर हुनुहोस् एकदमै। त्यो पनि भन्नुहुन्छ राम्रो भन्दामा मलाई डर छैन कसैको पनि। मेरै पार्टीका साथीहरूको राजनीतिक कारण छ त्यहाँ। यहाँ कसैले आलोचना गरेका छैनन्। तपाईँ राम्रोसँग यदि बजारमा घुमेर बुझ्नुहुन्छ भने, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, वीरगन्ज तपाईँको घर छ, बुझ्नु भएको छ यहाँको। यहाँ 99.9% मान्छेहरूले कसैले आलोचना गरेको छैन। 0.01% त राजनीतिमा आलोचना गर्न दिनु त्यो नभयो भने फेरि राजनीति नै भयो। त्यो मलाई कुनै अप्ठ्यारो लागेको छैन। ती साथीहरू आलोचना गरोस्, त्यसरी राजनीति गरोस्, म काम गरेर राजनीति गर्छु, के फरक पर्दैन। मलाई लाग्छ भोलिको दिनमा म सफल हुन्छु, मलाई कसैले अप्ठ्यारो पार्न सक्दैन। जस्तो अहिले जुन कन्ट्र्याक्ट टेस्टिङ गरेछ नि, त्यो अनुसारले या भने अलिकति सम्भावित ठाउँहरू अहिले पनि छ नि, यहाँलाई पनि थाहा छ, त्यो ठाउँहरूमा चाहिँ किट र यो भिटिएमको अभावकै कारण हामीले परीक्षण गर्न नसकेको। दुईटा कुरा छ। एउटा त हामीसँग भिटिएम छैन आजको डेटमा, अर्को कुरा के छ भने परीक्षण क्यापासिटी छैन।
देशका अर्थमन्त्री, देशका स्वास्थ्य मन्त्री, देशको प्रधानमन्त्रीले बोलिसकेको कुरा मलाई लाग्छ कि अथेन्टिक होला। उहाँहरूले भन्नुभएछ कि व्यापक परीक्षण गर्नुपर्ने आवश्यक छ, तर अहिले हामीसँग परीक्षणको क्यापासिटी छैन। आज गौरले एउटा किन्न गइरहेछ, गौर नगरपालिकाबाट फोन आएको छ रौतहटबाट। त्यसपछि विराटनगरमा 2टा छ, एउटा थप्दैछ, पोखरामा 2टा छ, एउटा थप्दैछ। किन थप्दैछ? आखिर परीक्षण दायरा बढाउनको लागि। त भोलिका दायरा बढाउनको लागि अहिले जुन वेटिङ मान्छेहरू छ उनीहरूलाई शास्तिबाट हटाउनको लागि हामीले त्यो काम गर्नै पर्छ। हेर्नुहोस्, यसको लागि कुनै निर्विवाद छ। रबरजीले बोलेको कुरा, डाक्टर साहबले बोलेको कुरा सबले आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होला, तर एज अ नगरपिता यहाँको सरकार प्रमुखको नाताले मलाई थाहा छ कि मेरो जनताको लागि के ठिक छ, म त्यो काम गर्दैछु। भोलि यो काम मेरो गरेको प्रमाणित हुन्छ। तपाईँले एउटा कुराहरू अझ बताउँछु, 3 महिनादेखि मिडियामा धेरै नेगेटिभ कुराहरू आएका छन् हाम्रा काम गराइप्रति, तर ती मिडियाका सबै कुराले यदि चेक जाँच गरियो भने एउटामा पनि कुनै राम्रो कुरा आएको छैन। जुन नेगेटिभ वास्तवमा हुनु पर्थ्यो, सबै सकारात्मक कामहरू गरेका छौँ। यी नेगेटिभ काम गर्ने कारण एउटा राजनीतिको खालि कुरा हल्ला गर्ने। यदि वास्तवमा उहाँहरू सिरियस हुन्थ्यो भने प्रदेशकोले प्रदेशबाट ल्याउन सक्थ्यो, सङ्घले सङ्घबाट किन ल्याउन सकेन? अब मान्छे मरिसकेपछि ल्याउने हो भने, मान्छेको परीक्षा नै हुँदैन त्यसपछि ल्याउने हो भने त्यस्तो ल्याएर केही फाइदा छैन। हेर्नुहोस्, त्यो पछि ढुकढुकी जति पिटे पनि केही काम लाग्दैन। काम त अहिले मेयरले नै गरेको छ, वीरगञ्ज महानगरपालिकाले गरेको छ, र यसमा जनताको भरपुर सहयोग र नागरिक समाजको भरपुर सहयोग पाएको छ। मलाई एकदम विचलित छैन, म एकदम मतलब अगाडि एकदम जोसका साथ बढेको छु। जस्तो अब कार्यक्रमको लगभग हामी अन्तमा पनि आइसकेका छौँ। यहाँलाई हाम्रो एउटा सुझाव, यति बेला अब त्यो परीक्षण गर्ने PCR मेसिन भन्दा पनि किट र VTM को तत्काल एकदम टटकार आवश्यकता परिसकेको छ। त्यो चिजलाई बढीभन्दा बढी उपलब्ध गरेर परीक्षणको दायरा बढाएर, किनभने यो औद्योगिक क्षेत्र पनि हो, घोषणा नभए पनि हो, कोरिडोर त हो, अनि यसको यो लकडाउनको दायरालाई स्याङ्गो बनाउनेतिर अब यहाँलाई पहल गर्नुपर्छ जस्तो लाग्छ, लाग्दैन? इमिडिएट होइन, एकदम लाग्छ। PCR को मुख पहिला म PCR मेसिन राख्छु, नेपाल सरकारसँग माग्छु। नेपाल सरकारले किट उपलब्ध गराएन भने फेरि त्यो किट पनि हामी किन्छौँ। होइन, किन्छौँ हामी भोलि नै त्यसको टेन्डर गर्दैछौँ, त्यसको तयारी गर्दैछौँ। 50,000 VTM किट लिँदैछौँ हामीहरू, जुन आजसम्म सायद नेपालमा 3 महिनामा पनि पाएको छैन नेपालले। त्यो एकैचोटि हामी टेन्डर गर्दैछौँ, किन मलाई व्यापक परीक्षण पुरा हाम्रो पर्सा जिल्लाभरिकै नागरिकहरू म्याक्सिमम गर्नु छ, त्यसले पुग्दैन। तर हामी सम्भावित जोखिमका इलाकाहरू पहिचान गरिसकेका छौँ, तत्त इलाकाबाट हामीहरू त्यो बढी ड्र गर्छौँ, र त्यसपछि त्यसलाई आवश्यक पर्ने 10,000 अर्का किटहरू त्यो पनि नेपाल सरकारले दिनुपर्ने हो। PCR र रिएजेन्ट किट त्यो मलाई पूर्ण उम्मिद छ नेपाल सरकारबाट पाउँछ। त्यो अलिक महँगो पनि छ, हाम्रो क्यापासिटी छैन। यदि सारा परीक्षण हामी आफै गर्ने हो भने, सारा कोभिड डिस्पोजल, सारा आइसोलेसन हामीले चलाउने हो भने मिनिमम 15 करोड रुपियाँ हाम्रो खर्च हुन्छ डिसेम्बरसम्म। र त्यो यहाँका दाताहरूले दिन तयार पनि भइसकेका छन्। हेर्नुहोस्, दाताहरू किन तयार हुन्छन् भने सबै दाताहरूको एउटा CSR को तहतमा पैसा निकालेको हुन्छ, हरेकले निकाल्छ, म पनि निकाल्छु मेरो बिजनेसबाट। त्यो इन्कम ट्याक्स मेन्डेटरी पनि हो। ती पैसाहरू मैले माग गरेको छु, धेरै दाताहरू दिन तयार छन्। जनताले 4500, एउटा स्वास्थ्यकर्मीले 500 रुपियाँ पनि ल्याएर दिइरहेछ। मलाई थाहा छ कि वीरगञ्जको जनता, बाराको जनता, पर्साको जनता एकदम सहयोग गर्छन्। आजसम्म म समाजसेवीको रूपमै चिनिएको छु। मलाई त्यसमा भिख माग्न डर लाग्दैन, न शरम लाग्छ, किन आफ्नै जनताको लागि माग्या हो। आफ्नै जनताको लागि आफ्नै जनताबाट मान्दाखेरि कुनै समस्या हुँदैन। अन्तमा एकदम छोटोमा यहाँलाई प्रत्येक ठाउँमा, प्रत्येक कार्यक्रममा, प्रत्येक अभियानमा वीरगञ्जको जनताले, पर्साको जनताले, अझ यहाँले कोही शब्द साप्टी लिनु भने बारा र रौतहटसम्मको जनताले सहयोग गरेका छ। र यति बेला आफै उद्योगपतिहरू, व्यवसायीहरू, व्यापारीहरू, सर्वसाधारण सबै आजित छन्, करको कारण, व्यापार नचलेको कारण, लकडाउनको कारण। तपाईँलाई त्यस्तो अवस्थामा सहयोग गरेको हो, ती वीरगञ्जेली जनता, व्यापारी, उद्योगीहरूको लागि नगरपालिकाले चाहिँ उहाँहरूको लागि अब आउँदो दिनमा के गर्ने? एकदम गर्छ नगरपालिका। जस्तै के गर्छ प्रश्न भनिदिनुहोस्। एकदम प्रश्न भन्छु। हामीले लिने करहरू जुन छ महानगरपालिकाको दायरामा आउने, त्यो करहरूमा हामी म्याक्सिमम जे कुरामा छुट दिन सक्छौँ हामी दिन्छौँ, किन हामीलाई थाहा छ कि हाम्रो सानो छुटले ती उद्योगपति व्यवसायीहरूलाई यदि उकास्न मद्दत गर्छ भने हामी गर्छौँ। र त्यसको बाहेक पनि कोही व्यवसाय डुबेको छ, एकदम सडकमै कोही मान्छे आइसकेको छ, उनीहरूलाई पुनर्कर्जा दिलाएर भए पनि उनीहरूले इस्टाब्लिस गराउने प्रयास हाम्रो रहन्छ, त्यसमा हामी चुक्दैन। विजय सरावगी, मेयर विजय सरावगीको यो प्रतिबद्धता बिल्कुल एकदम त्यसलाई हामीले राखे हुन्छ, सुरक्षित यो बिल्कुल एकदम राख्नु होला, र पछि त्यसको कार्यान्वयन पनि हेर्नु होला। हस्, धन्यवाद समय दिनुभयो यहाँलाई। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगी। उहाँमाथि केही आरोपहरू लागेको थियो र त्यही आरोपलाई लिएर न्युज 24 टेलिभिजनलाई बकाइदा यहाँ बोलाइएको थियो। यसलाई क्लियर गरिदिनुहोस् भनेर कहाँसम्म हामीले क्लियर गर्न सकेनौँ यो अन द स्पोट कार्यक्रम मार्फत हामीलाई थाहा भएन, तर जे कुरो बाहिर आएको छ त्यसबाट प्रश्न भएको छ। पक्कै पनि उहाँले गरेका कार्यहरू कुनै पनि विवादित छैन, र उहाँले गरेको कार्यहरू यदि विवादित हुन्छन् त्यसको परिणाम पनि उहाँ भोग्न तयार हुनुहुन्छ।
र हो पनि यति बेला यो लकडाउन कहिले हट्छ भनेर कहिले खुल्छ भनेर कुरेर बस्नुभन्दा परीक्षणको दायरालाई बढाउँ र लकडाउनको दायरालाई साँगुरो पार्दै अब यहाँ रहेका 1500 भन्दा बढी उद्योग र व्यवसायहरूलाई सञ्चालन गर्नुको अर्को विकल्प छैन। होइन भने यसको प्रत्यक्ष मार यहाँ होइन केन्द्रमा पुग्छ भनेर उहाँले भन्नुभयो र उहाँले पिसिआर मेसिनको आवश्यकता टक्कारो त्यो पनि प्रश्न पार्नुभयो। चिकित्सकहरूमाथि लागेको चिकित्सकहरूले लगाएको आरोपको पनि खण्डन गर्नुभयो। त्यसै गरिकन खानपिनको व्यवस्थापन गर्ने सानो पाइलाको आरोपलाई पनि खण्डन गर्नुभयो। लगभग अहिलेसम्म उठेका आरोप र विवादलाई उहाँले प्रश्नसँग प्रश्नाउनु भएको छ भन्ने हामीलाई लागेको छ। अन द स्पोट कार्यक्रमको समय यही सकिएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा प्रदेश नम्बर 2 ब्युरो कार्यालयलाई समेत धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।